सार्नुभयो 1 नम्बरमा त सार्नुहोस् है होइन सर सर क्वेशन त छेकियो नि सर छेकियो क्वेशन डिस्प्ले नै गरेछ त देखिरहेको छैन र देखिया छ म पढिदिन्छु है तपाईको नेट स्लो होला reinforcingly reinforced beam of 250 by 500 mm in section is reinforced with 4 parts of 60 mm diameter with an effective cover of 50 mm. Effective span of the beam is 6 meter. Assuming M20 concrete and Fe250 steel, determine the central concentrated load P that can be carried by the beam in addition to its self weight. यसो गर्नु यो Fe लाई तपाई 415 लाग्नुस् है अहिलेको सेक्सनले 250 गराएको छु तपाईहरु 415 गर्नुस् ल अलिकति डिफरेन्ट गरौँ न 415 चाहिँ गरे हो के अरे 250 ए ठीक छ 250 गरा अघि है 415 गर्नुस् न या 500 लिनुस् तपाईहरुको मर्जी आफैलाई एक्सप्लोर गर्नु मन छ भने तपाईहरु 415 या 500 पनि लिनु होला 500 लिनु न सर 500 एक आधा जति 5 त गरिरहेको छ हिजो गरे अर्को मैच छ ल 500 है त 500 गरौँ 500 ल सुरु गरौँ है ल तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि गिवन लेख्नुस् फर्स्टै डाटामा गिवन लेखौं त्यो भन्दा अगाडि म तपाईलाई क्वेशन एक्सप्लेन गरिदिन्छु है क्वेशनले के भनेको छ भन्दाखेरि चाहिँ सिंगली रिइन्फोर्स्ड बीम छ अरे जसको तपाईको के छ पार्टिकुलर विड्थ र डेप्थ दिएको छ यसले तपाईलाई विड्थ भनेको छ 250 mm र डेप्थ इन सेक्सन भनेको छ दैट इज टोटल डेप्थ भनेको छ कति त 500 mm तपाई नजुकिनुस् टोटल डेप्थ भनेको हो कि इफेक्टिभ डेप्थ भनेको इफेक्टिभ डेप्थ भनेको छ भने क्वेशनमा के हुन्छ त कसरी मेन्सन गर्छ त 500 mm टु द सेन्टर अफ रिइन्फोर्समेन्ट भन्न सक्छ हो अथवा के भन्छ भन्दा चाहिँ 500 mm इन्क्लुडिङ द के अरे एक्सक्लुडिङ द इफेक्टिभ कभर भन्छ त्यो भन्नु त के हो त इफेक्टिभ डेप्थ तर तपाईले त्यस्तो केही मेन्सन गरेछ हैन दैट इज अलवेज टोटल डेप्थ है कन्फ्युज नहुनु होला एउटा दुईटा क्वेशन ट्याली गरे हेर्नुस् तपाई आफै बुझ्नुहुन्छ अनि यसले के भन्छ भन्दाखेरि चाहिँ 4 बार्स अफ 16 mm डायमिटर चारटा बार युज गरेछ 16 mm डायमिटरको है 16 mm डायमिटर चारटा बार युज गरिसकेर अनि त्यसमा इफेक्टिभ कभर भन्छ इफेक्टिभ कभर भने के हो त जहिले पनि बाहिरदेखि टु द सेन्टर अफ द रिइन्फोर्समेन्ट कति भनेछ दिस इज 50 mm राइट अनि भनेपछि तपाईलाई चाहिने के हो त जहिले पनि इफेक्टिभ डेप्थ किन इफेक्टिभ डेप्थ चाहिन्छ त किनभने तपाईको जहिले पनि फोर्स केमा एड गर्छ त टेन्साइल फोर्सहरु जहिले पनि सेन्टर अफ द रिइन्फोर्समेन्ट त्यसलाई म इफेक्टिभ डेप्थ भन्छु भनेपछि अब क्वेशन बुझ्नु भयो अनि इफेक्टिभ स्प्यान कति भनेछ त यो बीम यसरी मेरो अगाडिको सेक्सन भयो यसलाई अझै मैले 3D बनाउने हो भने यसरी तपाईको बीम गइराछ है त यसरी गइराछ त्यसलाई म यता तलपट्टि ड्रा गर्छु है त त्यहाँको बीम यस्तो ठुलो बीम छ अरे यो बीमको तपाईको इफेक्टिभ लेन्थ दिएको छ है टोटल क्लियर लेन्थ र इफेक्टिभ लेन्थमा फरक छ हैन अब इफेक्टिभ स्प्यान कसरी क्याल्कुलेट गर्ने अब तपाईको बीमको लागि स्ल्याबको लागि यस्तो हुन्छ यो चाहिँ इफेक्टिभ स्प्यान म क्याल्कुलेट गर्न अब स्ल्याब डिजाइनहरु पढाउँदाखेरि म गराउँछु हैन क्लजमा भनेछ क्लजमा ठ्याक्कै भनेछ क्लजबाटै हेरेर गर्ने हामीले अहिले चाहिँ के बुझ्नु भन्दाखेरि इफेक्टिभ स्प्यान भनेछ अरे है त इफेक्टिभ स्प्यान तपाईको सिमेट्रिक बीमको कति छ अरे त दिस इज 6 मिटर है त एल अथवा एल इफेक्टिभ जे लेख्नुस् है 6 मिटर भनेछ अनि अब कुन ग्रेडको कङ्क्रिट युज गर्नु भनेछ M20 ग्रेडको कङ्क्रिट युज गर अरे अनि स्टिल चाहिँ कति हो त FY 500 न्यूटन पर mm स्क्वायरले युज गर भनेछ है त भनेपछि डिटरमाइन द अब यसमा के भन्छ भन्दा चाहिँ यति तपाईको बीम छ भने यो बीमले तपाईको आफ्नो सेल्फ वेट प्लस तपाईको सेन्ट्रली कन्सन्ट्रेटेड लोड यो ठ्याक्क 6 मिटर इफेक्टिभ छ भने 3 मिटरमा कति यो पी लोड यसले धान्न सक्दो रहेछ है त क्यारिड बाइ द बीम विदाउट फेलियर भन्न खोजेको है त कति एक्स्ट्रा लोड तपाईको कन्सन्ट्रेटेड लोड धान्न सक्दो रहेछ त्यो पत्ता ला भनेर भनेछ है त क्वेशन बुझ्नु भयो है ल ओके अब हामी के गर्नु त गिवन लेख्नु है यो सेकेन्ड क्वेशन नहेर्नुस् गिवन यो सेकेन्ड क्वेशन तपाईको किताबमा गल्ती गरेछ है सायद किताबमा मैले लेखेको क्वेशन गल्ती छ त्यही भएर मैले तपाईलाई देखाउनको लागि गरेको के छ ल गिवनमा के छ त तपाईले विड्थ दिएको छ दिस इज 250 mm त्यस्तै गरी तपाईको टोटल डेप्थ दिएको छ दिस इज 500 mm so effective depth you can find effective depth equals to 500 minus 50 भनेको 450 mm है अब effective span of the beam तपाई यसो गर्नुस् यो effective span लाई 8 लेख्दिनुस् 8 मिटर लेख्दिनुस् है अब यो अलि डिफरेन्ट गरौँ न अर्को क्वेशन भन्दा अर्को सेक्सन भन्दा effective span तपाईको L effective अथवा क्यापिटल L जेले डिनोट गर्छ तपाई जुन मर्जी हामी चाहिँ L effective लेख्छौं है कति छ त दिस इज 8 मिटर अब अनि त्यसपछि FCK क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट इज 20 न्यूटन पर mm स्क्वायर है त्यसै गरी FY कति दिएको छ त क्यारेक्टरिस्टिक यील्ड स्ट्रेन्थ अफ कङ्क्रिट कति छ त दिस इज 500 न्यूटन पर mm स्क्वायर है
यो दिएको छ। अब तपाईको फर्स्ट चाहिँ के गर्नुपर्छ, तपाईले यो सेक्सनले धान्न सक्छ कि सक्दैन भनेपछि तपाईले के फाइन्ड गर्नुपर्छ, यो सेक्सनको मोमेन्ट अफ रेजिस्टेन्स फाइन्ड गर्नुपर्छ, राइट। मोमेन्ट अफ रेजिस्टेन्स फाइन्ड गरिसकेपछि धान्न सक्यो भने द्याट चाहिँ अन्डर इन्फोर्स्ड हो कि ओभर इन्फोर्स्ड थाहा पाउने, अनि त्यसपछि फर्दर क्यालकुलेट गर्ने है त। भनेपछि मेरो स्टेप 1 के हुन्छ त, स्टेप 1 जहिले पनि नाउ फाइन्डिङ द लिमिटिङ न्युट्रल एक्सिस, फाइन्डिङ न्युट्रल एक्सिस दिएको के नि त, एक्चुअल न्युट्रल एक्सिस दिएको है त। यसको लागि हामीले के गर्नुपर्छ त, पेज नम्बर 96 मा क्लज एनएक्स G.1.1 को ए सेक्सनमा कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स इक्वेट गरेर हामीले एउटा इक्वेसन निकालेको थियो हो, XU/D कति थियो त 0.87 Fy AST/0.36 FCK BD हो के नि त। यो निकाल्नुस् त तपाईको कति आयो त, गर्नुस् 0.87 इन्टु Fy भनेको 500 इन्टु AST कति छ त, AST यहाँ पत्ता लगाउनुस्, AST तपाईलाई कति भनेछ 4 टा 16 mm को बार 4/πd²/4, यो गर्दा कति आयो त, समथिङ आउँछ 200.2 कि 1 हुन्छ इचको भनेपछि 800 point समथिङ आउँछ है। गर्नुस् कति आउँदो रहेछ टोटल AST 804 mm² है त, mm²। ल यसलाई तपाईले यहाँ तल हाल्नुस्, 804 डिवाइडेड बाइ 0.36 इन्टु FCK इज 20 Nm², र B कति छ तपाईको 250, र D यहाँ ध्यान दिनुस् है, दिस इज तपाईको इफेक्टिभ डेप्थ। जहिले पनि हामीले टोटल डेप्थ कहिले पनि युज गर्दैनौँ, हामीले टोटल डेप्थ कहाँ मात्र युज गर्छौँ त, इफ यु हेभ टु फाइन्ड द AST म्याक्सिमम कोडले कति लिमिट गरेछ हैन, त्यस्तै AST मिनिमम कति लिमिट गरेछ त्यो फाइन्ड गर्नु पर्यो भने मात्र यो D युज हुन्छ, क्यापिटल D। यो इन्टु हजुर 0.43 है। देयरफोर अब तपाईको यो गर्नुभयो, हेन्स यसबाट के गर्न सक्नुहुन्छ तपाईले, तपाईको त फेरि ओभर रिइन्फोर्स्ड आउँछ है। ल ठिक छ, केही छैन, हामी ओभर रिइन्फोर्स्ड वाला डिजाइन गर्दैनौँ, फरक पर्दैन। ल यो हेर्नुस् त 0.43 आयो। देयरफोर तपाईको XU कति हुने, XU यति आयो। अब XU max कति हुन्छ तपाईको 0.46 XU max by D 0.46 हो कि 0.46 हो, चाहिँ तपाईको कुन आयो त, दिस इज अन्डर रिइन्फोर्स्ड सेक्सन आयो। यो चाहिँ तपाईले अब के गर्नु पर्छ, यो पेज नम्बर 70 मा छ है, लेख्नु होला पेज नम्बर 70 मा 0.46 कति छ हेर्नुस् होला। यो अब नेक्स्ट स्टेप के हो त, यु हेभ टु कम्पेयर XU/D र XU max/D, राइट। लेख्नुस् त नेक्स्ट स्टेपमा, सिन्स XU/D इज लेस देन XU max/D इट इज अन्डर रिइन्फोर्स्ड सेक्सन हो। यस सर। अब तर तपाईको यदि XU/D इज ग्रेटर देन XU max/D भएको है, हिजो हामीले जुन स्टेप गर्यौं त्यही स्टेप गर्ने, तपाईले MU लिमिट निकाल्नु पर्छ, अनि MU लिमिट लिएर अहिले लास्टमा म कम्प्यारिजन गराउँछु है त, त्यतिखेर तपाईको बोथ तपाईको आइडिया क्लियर हुन्छ। अब हेर्नुस् है, XU/D अन्डर रिइन्फोर्स्ड सेक्सन आयो भनेपछि अब तपाईले के गर्नु पर्यो त, नाउ यु हेभ टु फाइन्ड MU। MU के हो त फर्मुला हाम्रो, अन्डर रिइन्फोर्स्ड सेक्सन आयो त कुन फर्मुला युज गर्नु पर्यो, 0.87 Fy AST D minus XU हो, D minus 0.4 है त। यो त कहाँ छ त, दिस फर्मुला इज पेज नम्बर 96 मा हेर्नु होला, G1.1.C कि त्यस्तै केमा छ है, चेक गर्नु होला, B मा है त यो फर्मुला छ। सो यो फर्मुला लाउनुस् त 0.87 इन्टु Fy तपाईको कति छ 500, AST कति छ तपाईको एरिया अफ टेन्साइल स्टिल इज 804 हैन, पॉइंट समथिङ छ, इन्टु D भनेको 450 अनि 0.42 इन्टु हाउ मच इज XU, XU इज कति आयो त, अघि हाम्रो XU/D कति आयो थियो, D समथिङ 0.43 आयो थियो हैन। देयरफोर XU मेरो कति रहेछ त, XU बराबर 0.43 इन्टु D कति हुन्छ त, 0.43 इन्टु D इज 450, जति आउँछ त्यो भ्यालु लिनु, कति आयो त 0.43 इन्टु 450 193.5। ओके 193.5 त यो भ्यालुलाई तपाईले यहाँ लेख्नुस् है त 193.5। यो लगाउँछ तपाईको MU कति आयो 128.99 किलोन्युटन मिटर। हेर्नुस् है, अघि मैले सेक्सनलाई यो यही क्वेसन गराए, तर त्यसमा के गरे त मैले Fy को भ्यालु मैले कति गराए त 415 250 राखेको थिएँ कि, 250 राख्दा अराउन्ड 71 point समथिङ आएको थियो कि। भनेपछि हामीले के बुझ्यौं त, ग्रेड अफ स्टिल बनाउँदाखेरि त्यसको मोमेन्ट अफ रेजिस्टिङ बढ्ने पनि बढ्दो रहेछ हो, यो कन्सेप्ट बुझ्नु के रहेछ त। अघि ठ्याक्कै यही क्वेसन हामीले यस्तो गराएको थियौं हैन, अर्को स्टुडेन्टहरु कोले एटेन्ड गर्नुभएको छ, उहाँले रिलेट गर्न सक्नुभयो के,
के कन्सेप्ट रहेछ त हामीले जति ग्रेड अफ स्टिल बढाउँदै जान्छौँ त्यति हाम्रो के बढ्दो रहेछ त मोमेन्ट अफ रेजिस्टेन्स बढ्ने रहेछ पार्टिकुलर बिमको तर त्यो बढाउँदैमा बढ्ने हो भने तपाईँको के पनि चान्सेस आउन गयो त हेर्नुहोस् त अहिलेको यहाँ 250 मैले गर्दाखेरि के भयो त यो XU को भ्यालु तपाईँको कति आएको थियो 250 हाल्दाखेरि अघिको स्टुडेन्ट कसलाई याद छ कि अघि हेर्नु भएको थिएन के हुन्छ अब त्यसमा 250 लाउँदाखेरि तपाईँ के हो त यो पार्टिकुलर भ्यालु तपाईँको कम हुन जान्छ XU/D हो भने तपाईँ के चान्सेस आयो भन्दाखेरि तपाईँले ग्रेड अफ स्टिल बढाउनु भयो ग्रेड अफ स्टिल बढाउँदाखेरि एमयु त बढ्यो तर तपाईँको चान्सेस चाहिँ के हुने रहेछ त ओभर रेनफोर्स सेक्सन पुग्न आँट्दो रहेछ है कुरा त्यो तपाईँले ध्यान दिनु पर्यो है त भनेपछि त्यसरी ट्याली गर्दै आफूले कन्सेप्ट लिँदै पनि गर्दा भयो है ल यति एमयु यति आयो भनेपछि तपाईँलाई अब मैले जुन होमवर्क दिन आँटेको थिएँ त्यसमा पनि तपाईँलाई अन्डर इन्फोर्सको दिन आँटेको थिएँ अब तपाईँलाई ब्यालेन्स दिन्छु होला सायद अन्डर इन्फोर्सको दिए अन्डर इन्फोर्समा तपाईँ के हो त यसरी यति निकाल्नु यदि तपाईँको यो सेक्सन ओभर इन्फोर्स भयो के गर्नुहुन्थ्यो त एमयु लिमिट निकाल्नुहुन्थ्यो अनि आरयु लिमिट FCKBD स्क्वायर गरेर यो भ्यालु लाउनुहुन्थ्यो एमयु निकाल्नु एमयु लिमिट लाउनुहुन्थ्यो ल यति हामीले के बुझ्यौँ त यसको एमयु रहेछ अब हामीले के बुझ्नु पर्यो सेकेन्ड पार्ट अफ क्वेसनले के भन्छ त सेकेन्ड पार्टले के भन्छ भन्दाखेरि हेर्नुहोस् त यो सेन्ट्रली कन्सन्ट्रेटेड लोड कति छ त्यो पत्ता ला P एलोङ विथ द सेल्फ वेट कति क्यारी गर्न सक्छ यो बिमले है त हामी त्यो हेरौँ ल यतिसम्म तपाईँले गर्नुभयो गरे सर है ल सेकेन्ड पार्टले के भन्छ त यो तपाईँको बिम छ अरे बिममा तपाईँको इफेक्टिभ स्प्यान छ दिस इज 6 मिटर एल इफेक्टिभ इज 6 मिटर अनि तपाईँको सिम्पली सपोर्टेड बिम तपाईँ के छ त यसले कति एलोङ विथ इज सेल्फ वेट यो सेल्फ वेट हो भने यसले कति लोड धान्न सक्छ यो पत्ता ला भनेको छ है मलाई सो मैले के गर्नु पर्यो त अब यसले कति बेन्डिङ मुभमेन्ट अब हामीले अस्ति गरे जस्तै के पहिला वर्किङ स्टेसनमा पनि के गरेको हजुरले 8 मिटर राख्नु ए ल ओके 8 मिटर ल 8 मिटर राख्यो भने कति यसले म्याक्सिमम यो लोड कति लिन सक्दो रहेछ त त्यो पत्ता ला भन्दैछ है त सो यसमा मैले के गर्न सक्छु त ल एज्युम गर्नुहोस् लेट अब यो P किलोन्युटन बी द कन्सन्ट्रेटेड लोड है एक्टिङ अन बीम त्यसै गरी एन्ड W बी द सेल्फ वेट है त ल हेर्नुहोस् त P बी द तपाईँको कन्सन्ट्रेटेड लोड यो बिममा एड गरेर आएको है त एट द सेन्टर क्वेसनले भनेकै छ होइन अनि W यो चाहिँ के हो त W किलोन्युटन पर मिटर चाहिँ तपाईँको सेल्फ वेट हो अरे बी द सेल्फ वेट एक्टिङ अन द बिम है त भनेपछि अब तपाईँले के गर्नु पर्यो त यसले जति मोमेन्ट दिइन्छ नि त्यो मोमेन्ट चाहिँ के हुन्छ त यो तपाईँको एमयुसँग इक्वेट गर्नु पर्यो है भनेपछि मैले अब के गर्न सक्छु त यति लेखिसक्नु भएपछि के गर्नुहोस् त सेल्फ वेट पहिला क्यालकुलेट गर्नुहोस् सेल्फ वेट तपाईँ कति छ W बराबर के हुन्छ त सेल्फ वेट बराबर यसको पार्टिकुलर युनिट वेट इन्टु विड्थ हो कि होइन विड्थ इन्टु के त डेप्थ अफ द बिम हो नि त सेल्फ वेट भनेको यस्तो यो बिमको तपाईँको टोटल तपाईँको वेट कति छ त पर मिटर 1 मिटरमा कति वेट लाग्छ त्यो पत्ता लाग्यो है त मैले सो मेरो गामा सी कति हुन्छ त गामा सी भनेको सेल्फ वेट अफ कङ्क्रिट गामा सी भनेको के हो त सेल्फ वेट अफ कङ्क्रिट हेर्नुहोस् त सेल्फ वेट अफ कङ्क्रिट ल यहाँ ध्यान दिनुहोस् सेल्फ वेट अफ कङ्क्रिट मैले कति लिनुपर्छ त दिस इज टेकन एज RCC को लागि 25 किलोन्युटन पर मिटर यो मैले तपाईँलाई सुरु क्लासमा मैले भनेको थिएँ होला हेर्नु होला केबाट हेर्ने त यो मैले IS 875 पार्ट 1 बाट है भनेपछि यो 25 हो अब यदि तपाईँको डन्डी युज गरेको छैन PCC मात्र हो भने यु क्यान टेक इट एज 24 किलोन्युटन पर मिटर क्युब है सरी यहाँ मिटर क्युब युनिट हो नि त 25 किलोन्युटन पर मिटर क्युब 24 चाहिँ PCC दिस इज फर PCC RCC छ भने 25 किलोन्युटन पर मिटर क्युब हुन्छ है सो यो भ्यालु यहाँ हाल्नुस् त 25 वेट कति छ तपाईको हजुर ओके 0.25 ओके 0.25 अनि त्यसपछि डेप्थ भनेको 0.5 हैन त टोटल डेप्थ है कति आउँदो रहेछ यो 3.125 ओके 3.125 kilonewton per meter. भेरी गुड किलोन्युटन पर मिटर सेल्फ वेट यति आयो अब तर मैले बिम डिजाइन गर्दाखेरि लिमिटेसन मेथडले म डिजाइन गर्दाखेरि म कुन वेट लिन्छु सेल्फ वेट नर्मल वर्किङ वेट लिन्छु कि वर्किङ लोड लिन्छु कि फ्याक्टर्ड अथवा डिजाइन वेट लिन्छु भन्नुस् त जहिले पनि डिजाइन वेट लिन्छु हैन डिजाइन त्यही भएर नाउ सेल्फ वेट आयो देयरफोर अब फ्याक्टर्ड
वेट सेल्फ वेट कति हुन्छ त मेरो हटेगा यसलाई W ले गरे भने सर्टेन फ्याक्टरले इन्टु मल्टिप्लाई गर्नु यो फ्याक्टर तपाईको कहाँ छ त दिस इज इन टेबल नम्बर 18 मा छ है ल यो लोडको लागि के हुन्छ त 1.5 हो इन्टु यो W कति छ त तपाईको दिस इज 3.125 ल कति हुने भयो त 1.5 इन्टु 3.125 दिस इज माइ फ्याक्टर्ड सेल्फ वेट 4.68 4.68 किलोन्युटन किलोन्युटन किलोमिटर पर मिटर है पर मिटर त्यसै गरी यो त तपाईको सेल्फ वेट फ्याक्टर हो तपाईले यो p लाई पनि अब यसको फ्याक्टर लिनु पर्यो पर्यो नि त सो देयरफोर फ्याक्टर कन्सन्ट्रेटेड लोड कति हुन्छ त pu ले डिनोट गरे फ्याक्टर भने जहिले u राखिन्छ लास्टमा त्यही फ्याक्टरले इन्टु p गर्नु पर्यो हो इक्वल्स टु 1.5 p यतिसम्म के डाउट छ तपाईहरुलाई छैन छैन केही पनि छैन ल यतिसम्म लेख्नु भो क्यान वी मुभ फरवर्ड हुन्छ सर एकैछिन सर एकैछिन भयो सर है ल हेर्नुस् त अब मलाई के चाहिन्छ त मसँग अब मेरो म्याक्सिमम यो म्याक्सिमम लिँदा छुट्टै छ यसले कतिको लागि लिन सक्ने रहेछ त मेरो पार्टिकुलर बीमले 128.99 किलोमिटर मिटर यसले लिन सक्दो रहेछ मेरो बीमले हो यति मोमेन्ट लिन सक्ने रहेछ सो मेरो बीमले कति लोड थाम्न सक्छ त यसको सेल्फ वेट लिनै पर्यो प्लस एक्स्ट्रा लोड जुन आइरहेछ यो क्वेशन अनुसार एउटा p किलोन्युटन तपाईको कन्सन्ट्रेटेड लोड आइरहेछ अरे सेन्टरमा भनेपछि यो लोड पार्टिकुलर लोडले गर्दा जति मोमेन्ट आउँछ त्यो मोमेन्ट नै रेजिस्ट गर्नु पर्यो यसले अनि यसको मोमेन्ट अफ रेजिस्टेन्स भोग्यो हैन त मैले तपाईलाई मोमेन्ट अफ रेजिस्टेन्स के पढाएको थिएँ दिस इज द म्याक्सिमम बेन्डिङ मोमेन्ट विच द बीम क्यान टेक विदाउट फेलियर दैट इज यो लोडले आएको तपाईको जति म्याक्सिमम मोमेन्ट आइरहेछ है म्याक्सिमम भने के हो त फ्याक्टर्ड मोमेन्ट जति आइरहेछ त्यो मोमेन्ट र मैले यो मोमेन्ट इक्वेट गरे भने इक्वल हुनुपर्छ अनि बीमले रेजिस्ट गर्न सक्छ हैन त कि त त्यो भन्दा लेस कि त म्याक्सिमम यो आउन सक्छ है सो मैले के गर्नु पर्यो त यो मोमेन्टसँग इक्वेट गर्नको लागि मैले यो पार्टिकुलर लोड र सेल्फ वेटको कारण जुन तपाईको मोमेन्ट आउँछ त्यो मोमेन्ट इक्वेट गर्नुपर्छ है सो यहाँ हेर्नुस् त मैले फिगरमा के देख्नुहुन्छ तपाईले के छ अरे त मसँग एउटा पार्टिकुलर बीम छ पार्टिकुलर बीममा सिम्पली सपोर्टेड बीममा तपाईँ के छ त एल इफेक्टिभ कति रहेछ त एल इफेक्टिभ इज 8 मिटर अनि त्यसपछि यसमा कन्सन्ट्रेटेड लोड आइरहेछ दिस इज p तर मैले डिजाइन गर्नको लागि त मैले कुन लोड युज गर्नुपर्छ त फ्याक्टर्ड राइट सो मैले अब यो pu लिनु पर्यो र तपाईको यो wu हो डिजाइनको लागि सो अब तपाईले यति भन्नु पर्यो यो बीममा तपाईको टोटल मोमेन्ट कति आइरहेछ त ड्यू टु दिस पार्टिकुलर लोड्स कति आइरहेछ भन्नुस् मलाई अर्को पेजमा लागौँ है नाउ डिजाइन मोमेन्ट कति रहेछ त मेरो त्यो लोडको कारणले आएको WL स्क्वायर बाइ 8 हेर्नुस् है ल ठ्याक्क भन्दै गर्नुस् हरि भाइले भन्नुभयो एउटा त ड्यू टु WL को कारणले भयो WU को कारणले भयो है यो PU WU सो WU को कारणले एउटा मोमेन्ट कति आउँछ तपाईको WU L स्क्वायर बाइ 8 L भनेको L इफेक्टिभ है त यो मेरो एउटा ड्यू टु सेल्फ वेट के अरे त सेल्फ वेट प्लस यसको कारणले पनि एउटा मोमेन्ट आउँछ हो के यो मोमेन्ट कति हुन्छ तपाईको कन्सन्ट्रेटेड लोडको कारणले PU इन्टु L बाइ L/4 नर्मल तपाईको सिम्पली सपोर्टेड बीममा के हुन्छ त यो कन्सन्ट्रेटेड छ भने WL/4 हुन्छ नि त त्यही भएर हाम्रो यो कारणले भन्छ टोटल मोमेन्ट के भयो त यसको कारणले मोमेन्ट प्लस यसको कारणले मोमेन्ट राइट है सो मेरो कति भयो त यसमा के लेख्नु मिल्छ तपाईले WU L इफेक्टिभ होल स्क्वायर बाइ 8 L इफेक्टिभ स्क्वायर बाइ 8 प्लस PU L इफेक्टिभ बाइ 8 हो भागली सर बुझ्नु भयो हेलो सर यो PUL इफेक्टिभ बाइ 8 हैन होला नि त्यहाँ 4 हुनु पर्ने यहाँ 4 हुन्छ फु होला नि त यहाँ 4 लेखेको छ 4 हुन्छ है भेरी गुड हो यसरी त मिस्टेक पत्ता लगाउनु है ल ल W कति छ मेरो 4.68
4.68 into effective is 8 square divided by 8 plus PU भनेको PU निकाल्नु पर्ने छ into LFT भनेको 8 divided by. So how much is it? Something 4 point जति आउँछ यो अब तपाईले के गर्नु त यो MU this MU can be 37.44 plus 2 PU. very good. यो MU can be equated to तपाईको बीम को मोमेन्ट हो के नि त. Therefore अब यो MU बाट और यसलाई के गर्न मिल्छ त MU चाहिँ कति छ त कति आइराख्यो 128.99 128.99 इक्वल्स टु यहाँ ध्यान दिनुस् है मैले के गरिरहेको छु त यो सबै किलोमिटर मिटरमा भएर मैले यता किलोमिटर मिटरको युनिटमा ल्याएको छु है. सो 4.68 into 8 plus 2 PU हो. यो गर्दा त के आयो त फ्याक्टर कन्सन्ट्रेटेड लोड आयो. कति आउँछ PU 30.51 30.51 किलोन्युटन है त 30.51 किलोन्युटन है. यति तपाईँ के छ त दिस इज तपाईको PU. यो चाहिँ फ्याक्टर कन्सन्ट्रेटेड लोड. तर तपाईले क्वेशनले के भनेछ फाइन्ड द हेर्नुस् त क्वेशन एकचोटि हेरौँ. क्वेशनले के भनेछ फाइन्ड द सेन्ट्रल कन्सन्ट्रेटेड लोड कति भनेछ तर भनेको छैन. हैन PU चाहिँ 45.775 हो. मैले चाहिँ P मात्र निकालेको थिएँ क्या. कसको माइक म्युट गर न. सर ओ मन्टु ल हेर्नुस् है वर्किङ अथवा सर्भिस अर सर्भिस कन्सन्ट्रेटेड लोड भनेको कति रहेछ त मेरो भनेकै P हो है. P भनेको त PU बाइ फ्याक्टर अफ सेफ्टी अहिलेकै कति हो त 45.77 डिवाइडेड बाइ 1.5 कति आउँदो रहेछ त 30 कति भन्नुभयो दिनमजी 35 point something 51 किलोमिटर है त. तपाईलाई यही निकाल भन्छ है त. 35 हैन सर 30 हो. ओके ओके ल जति आयो तपाईहरु करेक्ट गर्नुस् न है. ल 30.51 किलोमिटर चाहिँ बुझ्यौ नि. भने चाहिँ हामीले के डिफरेन्स बुझ्यौ त वर्किङ लोड अथवा सर्भिस लोड चाहिँ तपाईलाई के हुन्छ दिएको हुन्छ क्वेशनले या दिएको छैन भने फाइन्ड गर्नु पर्ने हुन्छ. क्वेशनले इफ इट इज नट मेन्टेन अल्टिमेट भनेको छैन अल्टिमेट लोडहरु त्यस्तो केही भनेको छैन भने त्यो जहिले के हुन्छ वर्किङ लोड हो है. तपाईलाई अब यति लोड एक्ट गरिरहेछ अब एज्युम गर्नुस् 20 किलोन्युटन लोड इज एक्टिङ अन द बीम भन्नु भने त्यो कुन रहेछ त वर्किङ लोड रहेछ है. दैट इज विदाउट फ्याक्टर. यति ध्यान दिनु होला. यसले तपाईको धेरै मिस्टेक गर्ने चान्स कम हुन्छ है. तपाईको क्वेशन सोधि नै रहन्छ. त्यसो तपाईको आउँछ इम्पोज लोड भनेको के हो. मैले इम्पोज लोड मैले पढाइसके दैट इज लाइभ लोडहरु हैन. ल त्यो कन्सेप्टहरु हामीले पढिसक्यौं. ल अब तपाईले यति सारी सक्नुभयो यति सम्म है तपाईको न्यूमेरिकल है. अब तपाईले के पढ्छौं हामी डबल रिइन्फोर्स्ड बीम तिर जान्छौं है. अब म्याक्सिमम तपाईको कन्फ्युजिङ यहाँबाट सुरु हुन्छ. डबल रिइन्फोर्स्ड बीम के हो किन आयो यसको डेरिभेसन अनि यसको डेरिभेसन म सरर भन्छु तपाईहरुले यो डेरिभेसन बुझ्नु पुग्छ हैन. तपाईले सारी रहनु पर्दैन किनभने एक्जाममा तपाईले डिराइभ गरेर सोध्दैन के जस्ट अब न्यूमेरिकल गर्नु पर्छ त्यति हो है. ल यति भइसक्यो हामी नेक्स्ट सुरु गरौँ त. अब हुन्छ सर सुरु गरौँ. ल हाम्रो मेन टपिकमा लागौ हामी अब डबल रिइन्फोर्स्ड बीम. ल डबल रिइन्फोर्स्ड बीम गरेर मैले तपाईलाई धेरै नै पढाइसकेको छु तपाईको प्रिभियस क्लासेसहरुमा है. के पढाएको थिएँ त्यो कन्सेप्टहरु म तपाईलाई अहिले फेरि कन्सेप्ट भन्छु. तर त्यो भन्दा अगाडि म तपाईलाई सोध्छु है के हो डबल रिइन्फोर्स्ड बीम मलाई कसले भन्नुस् प्लिज. टेन्साइल रेन्फोर्सले धान्न सकेन भने कम्प्रेसिङमा पनि डन्डी हाल्छ. रड डन्डी हाल्यो भने त्यसलाई चाहिँ त्यो त्यसको यो त इजी वामा भयो. किन तपाई हामीले डबल रिइन्फोर्स्ड बीम हाल्छौं प्लिज तपाईले पढ्नुहुन्छ. Reinforce in both tensile and compressive. यस भेरी गुड. तर किन हाल्छौं ल भन्नुस् त किन हाल्छौं. 3-4 वटा रिजन मैले तपाईलाई भनेको छु है. बल्यो बनाउन हाल्छ सर. त्यो त ठिक छ हैन. एक त तपाईको डबल रिइन्फोर्स अब हेर्नुस् है के सोचिन्छ भन्दाखेरि तपाईको डबल रिइन्फोर्स बीम इकोनोमिकल पनि हुन सक्छ. जस्तै त्यो इकोनोमिक तिर भयो हामी पछि हेरौँला. अहिले चाहिँ के हेरौँ भन्दाखेरि सपोज फेरि ध्यानले सुन्नुस् है मैले अस्ति डिटेलली पढाएको थिएँ तपाईले बिर्सिनु भएछ. कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको बीम के हुन्छ भन्दाखेरि चाहिँ तपाईको बीम चाहिँ अब अघि भर्खर हामीले हेरि एमयु लिमिट
निकाल्यो भने सर्टेन एमयु लिमिट निकाल्दाखेरि एउटा भ्यालु आयो। अब त्यसमा मैले बी र डी बढाएँ भने अब जे त्यसमा आएको लोड जुन तपाईँको लोड आइरहेको छ एमयु, इफ एमयु इज ग्रेटर देन एमयु लिमिट छ भने बिमको पार्टिकुलर तपाईँको स्ट्रेन्थ छ एमयु लिमिट है, त्योभन्दा ज्यादा लिन सक्दैन। अब तपाईँको बिममा त मोमेन्ट आइरहेछ एमयु चाहिँ ज्यादा आइरहेछ भने तपाईँले अब यसलाई कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, कि त तपाईँले त्यसको विड्थ बढाउनु र डेप्थ बढाउन सक्नुहुन्छ, यो बढायो भने तपाईँको एमयु लिमिट पनि बढ्छ हो क्या, किनभने हाम्रो फर्मुला के छ त समथिङ आरयु लिमिट एफसीके बीडी स्क्वायर छ, द्याट इज बी र डी बढ्यो भने तपाईँको एमयु लिमिट बढ्यो हो क्या, एमयु लिमिट बढ्न सक्छ। अथवा एमयु लिमिट यो के अरे बी र डी बढाउनु भयो भने त एमयु लिमिट बढ्यो, तर के हुन्छ भन्दाखेरि तपाईँको घर एकदम भद्दा देखिन्छ, तपाईँको बिमहरू एकदम ठुल्ठुलो भइदिन्छ, कलम त्यो अनुसार ठुलो भइदिन्छ हो क्या। सो त्यस्तो हामीले अब एस्थेटिक फिचर भयो या फङ्सनालिटीको आधारमा स्टिमुलस ज्यादा बढाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ त डब्ल्यु इन्फोर्स बिम गर्दो रहेछौँ कि, द्याट इज मेरो एएसटी बढ्यो भने मेरो के हुन्छ त त्यो बिमको पार्टिकुलर त्यसको रेजिस्टेन्स पनि क्यापेसिटी पनि बढ्दो रहेछ। सो कस्तो हुँदो रहेछ कन्सेप्ट भन्दाखेरि मसँग एउटा नर्मल बिम छ, सिङ्गल इन्फोर्स बिम छ हाम्रो, यसको म्याक्सिमम क्यापेसिटी कति छ त एमयु लिमिट छ कि होइन, राइट। मसँग अब सपोज लोड आइरहेछ, कस्तो लोड आइरहेछ भन्दाखेरि एज्युम गर्नुहोस् 500 किलोमिटर मिटर तपाईँको बिममा मोमेन्ट आइरहेछ है त, म्याक्सिमम अल्टिमेट मोमेन्ट यति आइरहेछ बिममा, पार्टिकुलर बिममा, यो बिम छ अरे यसमा यति आयो। तर यो मेरो बिमको क्यापेसिटी चाहिँ कति मात्रा छ, म्याक्सिमम कति लिन सक्यो अरे त एज्युम गर्नुहोस् दिस इज 400 किलोमिटर मिटर लिन सक्यो अरे, यति मात्र यो बिम लिन सक्छ। अब यो बाँकेको कति बाँच्यो त मेरो डिफ्रेन्स कति हो त 100 किलोमिटर मिटर भयो, यो 100 किलोमिटर रेस्ट गर्नु पर्यो। अब त्यही बिमको डेप्थ र तपाईँको बी र डी तपाईँले कन्स्ट्यान्ट राख्नु पर्यो अरे, तपाईँले यो बी र डी चेन्ज गर्न पाउनु भएन। कसरी बढाउने त, के गर्ने त, जति मेरो बाँचेछ मोमेन्ट, जति एक्स्ट्रा मोमेन्ट बाँचेछ त्यो मोमेन्टलाई चाहिँ म केले रेस्ट्रिक्ट गर्न सक्छु अरे त, आई विल प्रोभाइड एक्स्ट्रा रिइन्फोर्समेन्ट, बचेकोलाई मैले यहाँ रिइन्फोर्समेन्ट प्रोभाइड गरेँ ल। सब एज्युम गर्नुहोस् यसमा दुईवटा रिइन्फोर्समेन्ट मैले प्रोभाइड गरेँ है, यो दुईवटा रिइन्फोर्समेन्टले कति बच्यो त, यो बचेको 100 किलोमिटर यसले रेस्ट्रिक्ट गर्न सक्यो अरे हो। तर अब यो हेर्नुहोस् त मैले तपाईँलाई के भन्थेँ, कुनै पनि बिम इक्विलिब्रियम हुनको लागि सी इक्वल्स टु टी हुनुपर्छ। यो पार्टिकुलर यसमा त हाम्रो कङ्क्रिट छैन, यसमा मैले जस्ट के एड गरिरहेको छु त डन्डी एड गरेको छु, डन्डीले रेसिस्ट गर्न सक्छ भनेर मैले एज्युम गरेँ हो। यसलाई ब्यालेन्स गर्नको लागि त सीमा पनि एउटा डन्डी चाहियो हो क्या, जति तपाईँले हाल्नु त्यही बराबरको डन्डी हाल्नु पर्यो हो क्या। सो के भयो त, यो दुइटालाई कम्बाइन गरेर मेरो के भन्छ त एउटा के भन्छ त फाइनली एउटा बिम बन्छ क्या, सुपर इम्पोज गरिसकेर एउटा बिम बन्छ। त्यसको बी र डी यो बी नै भयो, टोटल डेप्थ डी नै भयो, तर यसको के भयो त मोमेन्ट रेसिस्टिङ क्यापेसिटी ज्यादा हुने भयो। अब टोटल मेरो यो एएसटी 1 थियो, एएसटी 2 हो, टोटल मेरो एएसटी कति भयो त, टोटल एएसटी यति हुनु कि 1 2 3 4 5 3 2 5, टोटल एएसटी यो हुने भयो, अनि माथि दुईटा एक्स्ट्रा डन्डी आइरहेछ हो। भनेपछि यो जुन तपाईँको नयाँ बिम भनौँ द्याट इज डब्ल्यु रिइन्फोर्स्ड बिम है त। भनेपछि डब्ल्यु रिइन्फोर्स्ड बिम भने के रहेछ त, जुन तपाईँको यो जुन 4वटा मात्रै हुन्छ भने हैन, रिइन्फोर्स कि 6वटा हो। तपाईँको बिम ठुलो छ भने तपाईँले 4वटा राखे पनि भयो, जे होस् तपाईँको स्पेसिङ चाहिँ बिचको स्पेसिङ चाहिँ तपाईँको क्राइटेरिया मिट हुनु पर्यो कि। युजली हाम्रो थ्योरिटिकली कन्सेप्ट चाहिँ कस्तो छ भनेपछि हामी 4वटा मात्र राख्छौँ, त्योभन्दा ज्यादा राख्दैन भन्ने कुरा हो। त्यसैले यति बुझ्दै गर्नुहोस् न, यति राख्यो ल, यस्तो गर्नुहोस् दुईवटा भयो, यहाँ दुईवटा है त, केही फरक परेन है ल, यस्तो भयो। अब पछि योभन्दा ज्यादा हो भने तपाईँले माथि पनि यसो राख्न सक्नुहुन्छ होइन, डिपेन्डिङ अब तपाईँको सिनेरियो। मैले तपाईँलाई अब 1-2वटा क्लासेस पछि म तपाईँलाई म्याक्सिमम र मिनिमम रिइन्फोर्समेन्ट पढाउँछु होइन, त्यसमा तपाईँलाई म एक्सप्लेन गर्छु है ल। भनेपछि डब्ल्यु रिइन्फोर्स्ड बिमको कन्सेप्ट बुझ्नु है, कस्तो रहेछ, किन रहेछ, कहाँबाट आयो होइन, यो एउटा भयो। अब अरू डब्ल्यु रिइन्फोर्स्ड बिमले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको बिमको सेल्फ वेट पनि घटायो कि। तपाईँको बिमको यसलाई अझै रेस्ट गर्नको लागि एमयु छ, यसलाई रेस्ट गर्नको लागि मैले बी र डी अझै बढायो भने यत्रो तपाईँको बिम भइदिन्छ। यस किन कङ्क्रिटको त सेल्फ वेट ज्यादा हुन्छ राइट, त्यसले गर्दा तपाईँको बिममा नचाहिएको एक्सेस डेड लोड ज्यादा आउने भयो नि त। भनेपछि इकोनोमिकल वेमा हिसाबमा जानु पर्यो भने होइन, डिफ्रेन्ट तरिकाहरू छन्, यसमा डब्ल्यु रिइन्फोर्स्ड एउटा तरिका हो है त। यो चाहिँ साधारण कन्सेप्ट हो डब्ल्यु रिइन्फोर्स्ड बिमको है। अब यसको फर्मुला हामीले कसरी डिराइभ गर्ने त्यो म तपाईँलाई सरर एक्सप्लेन गर्छु है, त्यही हेरौँ ल। यो नोट चाहिँ म तपाईँलाई अपलोड गरिदिन्छु ल। के गरौँ भन्दाखेरि हामीले यो डब्ल्यु रिइन्फोर्स्ड बिमको स्ट्रेस स्टेट डायग्राम बनाऊ है। एज्युम गर्नुहोस् डब्ल्यु रिइन्फोर्स्ड बिम छ है, डब्ल्यु रिइन्फोर्स्ड बिम छ, अनि यो न्युट्रल एक्सिस भयो तपाईँको, दिस इज योर न्युट्रल एक्सिस है, अनि एफएक्टिभ डेप्थ छ तपाईँको, दिस इज यो तपाईँको एफएक्टिभ डेप्थ डी है। अब यो ठ्याक्कै यो डेरिभेसन इज सिमिलर टु तपाईँ डेरिभेसन अफ तपाईँको वर्किङ स्ट्रेसमा जस्तो डेरिभेसन गरेको थियो त्यसमा, जस्ट यसमा फरक मात्र के हुन्छ त भ्यालुहरू। यो तपाईँको डी ड्यास चाहिँ तपाईँ एज्युम गर्नुहोस् डी ड्यास इज द कभर टु द सेन्ट्रोइड अफ द कम्प्रेसन स्टिल है। यो मेरो डब्ल्यु रिइन्फोर्स्ड बिम हो। यसलाई मैले कसरी टुक्रामा बाँड्न सकेँ त, यसलाई म के एज्युम गर्छु त, आई क्यान एज्युम इट एज सिङ्गली रिइन्फोर्स्ड बिम
है सिंगल रिइन्फोर्स्ड बीममा तपाईको माथि कङ्क्रिट मात्र छ तलपट्टि तपाईको के छ त दिस तपाईको एमयू लिमिट भयो है त म्याक्सिमम सिंगल रिइन्फोर्स्ड बीमको म्याक्सिमम यसले कति लिन सक्छ त एमयू लिमिट लिन सक्छ है त्यसपछि यसमा अझै पनि के एड गर्न सक्छु त एक्स्ट्रा रिइन्फोर्समेन्ट एड गर्न सक्छु है जसले चाहिँ बाँकीको मेरो रिमेनिङलाई लिन सक्छ यसलाई ब्यास गर्न लागि यता मैले हालेँ ल यो मेरो के रहेछ त यो फिगर 1 दिस इज फिगर 2 यो चाहिँ मेरो के रहेछ त यसलाई मैले टुक्राएको क्या डबल रिइन्फोर्स्ड बीमलाई मैले यसरी पनि हेर्न सक्छु भनेर है अनि त्यसपछि मैले तपाईँलाई के पढाएँ भन्दाखेरि अस्तिको पालि सिंगल रिइन्फोर्स्ड बीममा हाम्रो के थियो त स्ट्रेन डायग्राम कस्तो थियो यस्तो हुन्थ्यो स्ट्रेन डायग्राम लिनियर हुन्थ्यो फर्स्ट एजम्पसनले तपाईँलाई लिनियर हुन्छ भन्छ यो तपाईँको ठ्याक्क यसरी गयो है अनि त्यसपछि न्युट्रल एक्सिसबाट जान्छ अनि यो माथिपट्टि म्याक्सिमम टप कम्प्रेसन फाइबरमा तपाईँको स्ट्रेन कति हुन्छ स्ट्रेन कति हुन्छ दिस इज 0.0035 हो 0.0035 अनि सर्टेन एउटा हाइटमा के हुन्छ त तपाईको यहाँको स्ट्रेन 0.002 हुन्छ हो यो स्ट्रेनको मतलब के हो त तपाईको यदि यहाँसम्म तपाईको के हुन्छ त प्याराबोलिक जान्छ त्यसपछि स्ट्रेस जान्छ भन्ने कुरा हो के नि त स्ट्रेन यो मेरो के हो त स्ट्रेस यो दिस माइ स्ट्रेन डायग्राम है स्ट्रेन डायग्राम यो हो ल अब हेर्नुस् है तपाईको यो कम्प्रेसन स्टिल छ यहाँ माथि कम्प्रेसन स्टिलको सेन्टरमा तपाईको के हुन्छ त स्ट्रेस लाग्छ हो यसमा तपाईको स्ट्रेन डायग्राम पनि सर्टेन एउटा पार्टिकुलर स्ट्रेन होला हैन त यो तपाईको स्टिल छ कम्प्रेसन स्टिल त्यसमा स्ट्रेन छ ESU यसलाई एज्युम गर्नुस् है त यतिसम्म बुझ्नुभयो के डाउट छ यतिमा छैन सर है ल भनेपछि अब के हेर्नुस् त अब हामीले के गर्नु त मलाई ESU चाहियो कि यो कम्प्रेसन स्टिलमा हजुर के भन्नु कम्प्रेसन स्टिलमा कति स्ट्रेन छ त त्यो हेर्नु पर्यो यो स्ट्रेन डायग्राम दैट इज टोटल मेरो आरसीसी को स्ट्रेन डायग्राम हो यसमा तपाईको स्ट्रेन कति छ त्यो हेर्नु पर्यो है त मैले ESU फाइन्ड गर्नु पर्यो त्यसको लागि म के गर्छु त सिमिलर ट्रायंगल कन्सेप्ट युज गर्छु यो माथिको ठुलो ट्रायंगल र यो माथि यो ट्रायंगल र यो ट्रायंगल म हेर्छु ल ठुलो ट्रायंगलमा हेर्नुस् त दिस यो मेरो कति छ दिस इज d dash हैन त कभर टु द कम्प्रेसन रिइन्फोर्समेन्ट दिस इज माइ XU राइट हेर्नुस् त यो 0.0035 डिवाइडेड बाइ यसको पार्टिकुलर हाइट कति छ तपाईको डेप्थ XU हो XU मेरो न्युट्रल एक्सिस डेप्थ है इक्वल टु मलाई यो के चाहिन्छ ESU चाहिरहेछ कि ESU भने के हो त दिस इज द स्ट्रेन एट द लेभल अफ स्टिल यो सेन्ट्रोइडमा कति तपाईको स्ट्रेन आइरहेछ त्यो मैले फाइन्ड गर्नुपर्छ के ESU डिवाइडेड बाइ के हो त यो यति हाइट भनेको मेरो के हो त XU माइनस d dash हो XU माइनस d dash यो बुझ्नुभयो देयरफोर ESU मेरो कति आउने रहेछ त 0.0035 इन्टु XU माइनस d dash बाइ XU यसलाई चाहिँ सल्भ गरे भने के हुन्छ त 0.0035 XU के अरे 1 माइनस d dash बाइ XU हुने रहेछ है त ची ESU भनेको मेरो के हो त स्ट्रेन एट द लेभल अफ कम्प्रेसन स्टिल कति रहेछ त यो तपाईलाई नोटमा म सबै डिटेलीमा लेखेर दिन्छु तपाईहरुले अहिले बुझे मात्र भयो है ESU यति हुने रहेछ के दैट इज मैले जुन कम्प्रेसन स्टिल हाले नि यो कम्प्रेसन स्टिलमा मेरो पार्टिकुलर स्ट्रेन कति रहेछ त ESU डिवाइडेड बाइ ESU इक्वल टु 0.0035 इन्टु 1 माइनस d dash बाइ XU d dash भनेको मेरो के हो त दिस इज माइ कभर टु द इफेक्टिभ कभर टु द कम्प्रेसन स्टिल है त सेन्टर अफ द कम्प्रेसन स्टिल ल यति बुझ्यो तपाईले यो ESU को भ्यालु भन्ने एउटा रफमा साइडमा लेख्नुस् ठक्क ESU भने के हो लेख्नुस् त यो तपाईको कोडमा पनि छ लास्टमा ESU भने के हो भने त्यहाँ पनि लेखेको छ हैन त्यो पनि तपाई पनि लेख्नुस् ESU भने के हो त 0.0035 1 माइनस d dash बाइ XU लेख्नुस् वेयर XU बराबर के हो तपाईको एक्चुअल न्युट्रल एक्सिस डेप्थ भनेको न्युट्रल एक्सिस डेप्थ र तपाईको d dash भने के हो त इफेक्टिभ कभर टु सेन्टर अफ इफेक्टिभ कभर टु द कम्प्रेसन स्टिल तपाईले सेन्टर लेखिरहनु पर्यो नि किन इफेक्टिभ कभर भनेकै सेन्टरसम्म हो है भाइ सर है कृष्णजी लेख्नुभयो हेलो सर बाँकी चाहिँ लेख्नुस् त यो फिगर तपाईले डिटेली के भन्छ हामीले वर्क स्टेसनमा जान पढाएको थियो हैन यस्तै खाले तपाईले यो डेरिभेसन सोध्दैन त्यही भएर धेरै फोकस पनि गर्नु पर्दैन जस्ट तपाईले कन्सेप्ट बुझ्नु पर्यो यसरी आको भनेर है
म अब चार जान्न खोज्दैछु है। सर त्यो नट 2 चाहिँ कहाँसम्म हो? नट टु तपाईँको सर्टेन भ्यालु हो क्या, सर्टेन एउटा सर्टेन एरियासम्म हो। एजुम गर्नुहोस् न कुनै एउटा लेभलमा छ। यसको अर्थ चाहिँ के हो त, यो नट टुसम्म तपाईँको स्ट्रेस चाहिँ के हुन्छ त, यसरी प्याराबोलिक जान्छ भन्ने कुरा थियो नि होइन। त्यो सर्टेन एजुम गर्नुहोस् न, के छ भने फरक पर्दैन त्यो। त्यो ESU लेख्नु भयो कि लेख्नु भयो? ESU है, एप्सिलन SU, दिस इज एप्सिलन SU है त। एउटा कुरा तपाईँले डब्ल्यु इन्फोर्स के अरे वर्किङ स्ट्रेस मेथड र यो अहिले जति डेरिभेसन हेर्नु भएको छ त्यो डेरिभेसन तपाईँलाई सोध्दैन एक्जाममा, हातिनु पर्दैन। अहिले कन्सेप्ट बुझ्नु भन्ने मात्र मैले गराएको। यति भयो। सर यो ESU भनेको के भन्नुभएको थियो रे? ल यहाँ हेर्नु है, यहाँ ESU 0.35 डिजाइन स्ट्रेस इन द स्टिल एट द स्ट्रेन। यो तपाईँ के भन्नु त, यसलाई भनेको स्ट्रेन एट द लेभल अफ स्ट्रेस स्टिल लेख्नु चाहिँ कम्प्रेसन स्टिल। ESU भनेको के हो त, स्ट्रेस एट द लेभल अफ स्टिल लेख्नु ESU भनेको तपाईँको यो कम्प्रेसन स्टिलको वरि हुँदाखेरि त्यसमा स्ट्रेन कति आइरहेछ त है। त्यो यो तपाईँको पार्टिकुलर कम्प्रेसन स्टिलमा तपाईँको स्ट्रेन कति आइरहेछ कि ESU अथवा ESC त्यस्तो के छ होइन। तपाईँको अब किताबमा एउटा छ, अर्कोमा अर्को छ। ESU ESC जे लेख्दा पनि भयो है, त कन्फ्युज नहुनु। अरू एउटा किताबमा हेर्नु तपाईँले ESC देख्नु होला, एउटा किताबमा ESU देख्नु होला। यति लेख्नुभयो? लेखिसक्यो सर। ल अब तपाईँले के गर्नु पर्यो त, यु हेभ टु फाइन्ड टोटल कम्प्रेसिभ फोर्स कति लाग्दो रहेछ त। यो हाम्रो के अरे डब्ल्यु इन्फोर्स बीमा टोटल टेन्सन फोर्स कति लाग्ने रहेछ है त। यसलाई म AST1 लेखौँ र यसलाई AST2 लेख्नु होला। टोटल मेरो AST कति रहेछ त, AST1 प्लस AST2 हो हैन। सो अर्को नेक्स्ट पेजमा लेख्नुहोस्, सरी नेक्स्ट पेजमा लेख्नुहोस् टोटल AST बराबर के रहेछ त टेन्साइल स्टिलमा AST1 प्लस AST2 त हो हैन यो है। अब तपाईले के गर्नु पर्यो भन्दा चाहिँ तपाईको कम्प्रेसिभ फोर्स कति लाग्यो त है। नाउ टोटल कम्प्रेसिभ फोर्स त्यो पार्टिकुलर बीममा टोटल कम्प्रेसिभ फोर्स भने के हो त, यहाँ हेर्नुस् त। यसको कारणले तपाईको यो पार्टिकुलर कंक्रीटमा C1 कम्प्रेसिभ फोर्स आइरहेछ, यो अनि यो स्टिलको कारणले C2 कम्प्रेसिभ फोर्स आइरहेछ है त। सो मैले लिमिटिङ यो सिंगली रिइन्फोर्स्ड बीम हो। लिमिटिङ हेर्नुस् सिंगली रिइन्फोर्स्ड बीममा तपाईलाई मैले कम्प्रेसिभ फोर्स कति हुन्छ भनेर अस्ति डिराइभ गराएको थिएँ। त्यो त्यसमा सम्झिनुस् त C1 प्लस C2 हुन्छ है। C1 मेरो कति हुन्छ त 0.36 FCK B इन्टु के थियो त फर्मुला 3/7 XU XU हो के नि त। 3/7 लाई 3/7 पर 3/7 भन्दा पनि यो त थियो होला हो। हेर्नुस् त 3/7 त थिएन होला। त्यसलाई मैले सर्टेन एउटा गरेर लास्टमा निकालेको थिएँ हो। हेर्नुस् त के गराएको थिएँ भन्दाखेरि फर्मुला मैले कहाँ डिराइभ गराएको छु लास्टमा C कस्तो कति निकाल्छु नि मैले। हेर्नुस् त त्यसमा 0.36 FCK B into XU
हो बी इन्टु एक्स, यो मैले C1 हो। C1 भनिरहेको थिएँ। यो हाम्रो यो केसमा C1 भनेको यो टोटल कङ्क्रिटको कारण आएको कि यतिको है, बुझ्नुभयो। त्यसै गरी अब अर्को के ध्यान दिनु भन्दा यो C2 चाहिँ केले दिइरहेछ तपाईँले, C2 केले दिइरहेको त, C2 इज गिभन बाई दिस पार्टिकुलर स्टिल हो क्या नि त, राइट। सो C2 मेरो कति हुन्छ त्यो हेरौँ है। C2 हेर्नुहोस् त इक्वल टु प्लस C2 भनेको के छ त भन्दाखेरि C2 भनेको के हो त, स्ट्रेन हो, के हो, कम्प्रेसिभ स्टिल हो क्या नि त, कम्प्रेसन स्टिल। यसको एरिया मैले ASC मेरो के त एरिया कम्प्रेसन स्टिल छ र यसमा स्ट्रेस कति रहेछ FSC इज द स्ट्रेस इन कम्प्रेसन स्टिल है त। FSC मा के हो त, स्ट्रेस इन कम्प्रेसन स्टिल हो भने यसको पार्टिकुलर मेरो फोर्स कति हुन्छ त, स्ट्रेस इन्टु एरिया हो नि त, FSC इन्टु ASC हो। तपाईँले यो सारिरहनु परेन होइन, लास्टमा जुन निकाल्छु त्यो सारै पुग्छ होइन, किनभने यो तपाईँले डेरिभेसन सोध्दैन कि, मैले जस्ट तपाईँलाई कन्सेप्ट दिनको लागि मात्र गरेँ है, FSC इन्टु ASC। तर हेर्नुहोस् त यो यसलाई यो अहिलेको डब्लु रिइन्फोर्सलाई म यही बनाऊँ है, डब्लु रिइन्फोर्स बिममा मैले यस्तो बनाएको थिएँ अनि यसलाई मैले के अरे टुक्राएको थिएँ होइन, त्यसरी टुक्राएर माथि कम्प्रेसन तल टेन्साइल स्टिल मात्र प्लस अनि डन्डी हो क्या नि त। हेर्नुहोस् त मैले यो C1 को यसको लागि लिँदाखेरि के गरेँ त, आई टुक 0.36 FCK इन्टु BXU गराएको थिएँ हो। यसमा के गरेँ त, टोटल मैले यो B इन्टु यो न्युट्रल एक्सिस डेप्थसम्म गरेँ, तर यसमा मैले डन्डी हुँदाखेरि यो कङ्क्रिटमा मात्र त तपाईँको यो डन्डीको त ठाउँ त खाली हुन्छ हो कि होइन, राइट। टोटल बिम हुँदाखेरि त यो मैले B इन्टु एक्सयु लिएँ हो कि होइन, कङ्क्रिटको लागि मात्र लिँदा त यो B मा त सर्टेन एउटा तपाईँको के भन्छ स्टिलको एरिया त तपाईँ खाली हुन्छ नि त, डन्डी हुँदैन यो केसमा, चाहिँ त्यसलाई मैले हटाउनु पर्यो कि, त्यो मैले हटाउँदा के हुन्छ त, माइनस के गर्नु पर्यो त, त्यसको पार्टिकुलर स्ट्रेस FCC इन्टु ASC गर्नु पर्यो है त, यो मैले घटाएको। C2 को कारण मेरो फोर्स के रहेछ त, FSC ASC माइनस FCC इन्टु ASC हो है। ओके, यसमा के डाउट छ, यसरी आएको हामीले बुझ्नु पर्यो है कन्सेप्ट। फेरि एकचोटि म भनिदिन्छु, हेर्नुहोस् त मैले यसलाई के गरेँ त, यसको पार्टिकुलर टोटल कम्प्रेसिभ फोर्स निकाल्दाखेरि एउटा फोर्स ड्यु टु तपाईँको यो पार्टिकुलर थिङ होइन, त्यसपछि फोर्स ड्यु टु यो स्टिल मात्र हो कि होइन, त्यो मेरो टोटल कम्प्रेसिभ फोर्स हो। तर मैले यो यसको लागि मैले द्याट इज स्टिल नहुँदाको केसमा मैले कसरी फोर्स लिएँ त, 0.36 FCK B इन्टु एक्सयु, B इन्टु एक्सले त मैले टोटल एरिया लिएँ, तर त्यसमा रियालिटीमा के हुन्छ त, कङ्क्रिट मात्र हुँदाखेरि यति एरिया त तपाईँ कङ्क्रिट त के लिइरहेछ त, स्टिलले लिइरहेछ, यो एरिया तपाईँले घटाउनु पर्यो हो, यो एरिया मैले यसरी घटाएँ कि एट द लेभल अफ स्टिल भएर यहाँ यसमा पार्टिकुलर घटाएको है। अनि FSC इन्टु ASC भने के हो त, दिस इज स्ट्रेस, कम्प्रेसिभ स्ट्रेस इन द कम्प्रेसन स्टिल ओके नि त, एरिया इन्टु स्ट्रेस ओके, यो गरेँ है। सो मेरो टोटल के रहेछ त, यसलाई मलाई अझै एक्सप्लेन डिटेलमा गर्ने हो भने के लेख्न सक्छ, 0.36 FCK B इन्टु एक्सयु त भइहाल्यो, प्लस यो त मेरो एउटा विदाउट स्टिल होइन, यसलाई मैले के भन्छ ASC मैले कमन ताने भने के हुन्छ त, FSC माइनस FCC। यो तपाईँको FCC चाहिँ के गर्न मिल्छ त, यसलाई यु क्यान राइट इट एज, हेर्नुहोस् त वेयर FCC भनेको के हो, कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट एट द लेभल अफ स्टिल, स्ट्रेन्थ अफ कङ्क्रिट एट द लेभल अफ स्टिल है, यो भनेको कति छ, 0.446 FCK हुन्छ है त। सो मैले FCC लाई यहाँ के पनि लेख्न सक्छु त, आई क्यान राइट इट एज FCC इक्वल टु यो भ्यालु 0.36 FCK BXU प्लस ASC इन्टु FSC माइनस 0.446 FCK लेख्न मिल्छ है। तपाईँको मेजोरिटी अफ द स्ट्यान्डर्ड बुक्समा तपाईँले यो FCC नलिँदा पनि हुन्छ भनेको छ, किन यसले खासै रिजल्ट असर पार्दैन कि, FSC इन्टु ASC मात्र गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। कुनै कुनै किताब तपाईँले पछि रिफर गर्नुहुन्छ त्यसमा 0.446 FCK लेखेको हुँदैन, त्यसको अर्थ चाहिँ गल्ती होइन है, मान्नुहोस् यो गल्ती होइन, केही फरक पर्दैन। ल यतिसम्म टोटल कम्प्रेसिभ फोर्स यति आयो, बुझ्नुभयो है। हो सर। कृष्ण भाइ, हजुर सर, यो लास्टको फेरि भनिदिनु न। लास्टको फेरि भन्छु है, हेर्नुहोस् त मैले यो यतापट्टिको फिगरमा ध्यान दिउँ है, हेर्नुहोस् त यो डब्ल्यु रिइन्फोर्समेन्टलाई म कसरी लेख्न सक्छु त, एउटा विदाउट कम्प्रेसन स्टिल अनि अर्को चाहिँ विथ कम्प्रेसन स्टिल हो क्या, दुइटालाई मर्ज गरेर लेख्न मिल्यो है। अब टोटल कम्प्रेसिभ फोर्स भनेको एउटा यो बिमले दिने र अर्को यो बिमले पार्टिकुलर बिमले दिने के हो त, टोटल कम्प्रेसन फोर्स नै मेरो के हो त, टोटल कम्प्रेसिभ फोर्स भयो होइन। सो यो बिमले दिने तपाईँको फोर्स कति हो हेर्नुहोस् त, C1 बराबर अस्ति हामीले गरेको थियौँ 0.36 FCK BXU गरेको थियो क्या, यसले यो दियो। तर यो लिँदाखेरि के भयो हेर्नुहोस् त, यो यसमा तपाईँको यो यहाँ मर्ज हुन्छ, यो मर्ज हुँदाखेरि तपाईँको के हुन्छ त, पार्टिकुलर
यो जुन एरिया अफ स्टिल चाहिँ तपाईँको खाली हुनु पर्यो कि परेन नि त, अन्य तपाईँले के भन्छ त्यसमा स्टिल राख्नुहुन्छ भनेपछि यो हटायो भने यो पार्टिकुलर यो एरिया तपाईँको भ्याकेन्ट हुन्छ हो। यो एरियालाई तपाईँले इन्कर्पोरेट गर्नको लागि तपाईँले के गर्नुभयो त त्यसमा त्यतिखेर आउने स्ट्रेन यो चाहिँ के हो त त्यो पार्टिकुलर एरियाको स्ट्रेन तपाईँले घटाएको हो के है। एफएससी यो चाहिँ तपाईँको स्ट्रेस इन स्टिल आइहाल्यो एफएससी इन्टु एससी गरेर हो कि होइन। त्यसमा मैले के घटाएँ त त्यो पार्टिकुलर एरिया तपाईँको जुन छ स्टिलको कारणले त्यसमा आउने स्ट्रेस मैले घटाएँ है। सो यो घटाउँदाखेरि मेरो के आयो त यति आयो टोटल कम्प्रेसिभ फोर्स। अब भरे म नोट अपलोड गरिदिन्छु भरे नत्र भोलि त्यतिखेर तपाईँले पढ्नु भएन अनि अस्ति क्लियर क्लियर हुन्छ है। तपाईँले यो डेरिभेसन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छैन ल। त्यसै गरी तपाईँको टोटल टेन्साइल फोर्स के हुन्छ त 0.87 FY AST हो क्या नि त। यसलाई यसो लेख्न सकिन्छ 0.87 FY AST1 प्लस 0.87 FY AST2 अनि मैले यो 0.87 कमन तानेर AST1 प्लस AST2 त्यसलाई मैले AST लेखेको है त। टोटल टेन्साइल फोर्स मेरो यति रहेछ है। ल यो सी र तपाईँले टी लेख्नुहोस् कपीमा सार्नुहोस्। जुन चाहिँ मैले टिक लाग्छु त्यो त मात्र इम्पोर्टेन्ट छ है। म फेरि पनि भन्दैछु यो डेरिभेसन इज नट इम्पोर्टेन्ट। तपाईँ लास्टमा सी र टी भ्यालु याद भए पुग्छ। यो कोडमा पनि पछि तपाईँ भेट्न सक्नुहुन्छ यो फर्मुलाहरू। ओके सर। कन्सेप्टको लागि हो स्टोनिकल कन्सेप्ट। टीको भ्यालु लेख्नुभयो? लेखेँ सर। ल भनेपछि अब मैले तपाईँलाई अस्तिदेखि म एउटै कुरा भन्दैछु तपाईँको के हुनुपर्छ कुनै पनि बिममा सी इक्वल्स टु टी हुनैपर्छ। टोटल कम्प्रेसिभ फोर्सको टोटल टेन्साइल फोर्स हुनैपर्छ है त। सो यसमा पनि सी इक्वल्स टु टी गऱ्यो भने मैले के निकाल्न मिल्छ त आई क्यान फाइन्ड द भ्यालु अफ न्युट्रल एक्सिस एक्सट्रिम निकाल्न मिल्छ हो। सो म के गर्छु त सी नाउ कम्पेयरिङ सी इक्वल्स टु टी है त। इक्विलिब्रियम फोर्सेस हुनुपर्छ। यो गर्नलाई के गर्नु पर्यो त इक्वेट गर्नुहोस् त कति हुन्छ 0.36 FCK BXU प्लस ASC। ASC भनेको एरिया कम्प्रेसन स्टिल FSC माइनस FCC दिस शुड बी इक्वल टु 0.87 FY AST हो क्या नि त। यसलाई यसबाट तपाईँ एक्स को भ्यालु निकाल्नु त कति हुन्छ एक्स बराबर के हो त यो उता जान्छ। सो 0.87 FY AST माइनस ASC FSC माइनस FCC डिवाइडेड बाई के भयो त 0.36 FCK इन्टु बी। यो नै मेरो के रहेछ त डब्ल्यु रिइन्फोर्स्ड बिमको के हो त दिस इज माई न्युट्रल एक्सिस डेप्थ है त। भन्छ अब तपाईँलाई यो मात्र इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ र यो इम्पोर्टेन्ट छ है। तिनवटा इम्पोर्टेन्ट छ डब्ल्यु रिइन्फोर्स्ड बिममा। यो मैले जस्ट सी इक्वल्स टु टी गरेर है यो निकालेको भ्यालु हामीले पहिला पनि यसरी नै भ्यालु निकालेको थियौँ है न्युट्रल एक्सिस डेप्थ। ल यति लेख्नुहोस् अनि मलाई भन्नुहोस् अब एफएससी के हो एफसीसी के हो म फेरि अहिले एकछिनमा एक्सप्लेन गर्छु। सर यो सी इक्वल्स टु टी ब्यालेन्स्ड को लागि चाहिँ हुनुपर्ने कि तपाईको अन्डर हरेक बिममा तपाईको इक्विलिब्रियम हुनुपर्छ के अन्य तपाईको स्टेबल हुन्छ बिम। त्यतिखेर तपाईको जहिले पनि के हुनुपर्छ सी इक्वल्स टु टी हुनुपर्छ के टोटल कम्प्रेसिभ फोर्स इक्वल्स टु टोटल टेन्साइल फोर्स है यो हुनुपर्छ। यो चाहिँ हरेक बिममा हुनुपर्छ इक्विलिब्रियमको केसमा। तपाईको बिम कलम जहिले स्टेबल हुनु परेन त स्टेबल भएन भने त तपाईको आफै फेल खाने बिम कलम हैन। तपाईले ब्यालेन्स सेक्सनको चाहिँ कस्तो कन्सेप्ट आउँछ त ब्यालेन्स सेक्सनमा चाहिँ तपाईको स्टिलमा आउने स्ट्रेन र अनि के अरे त उता हाम्रो कङ्क्रिटमा आउने स्ट्रेन चाहिँ एकैचोटि पुग्नु पर्यो के त्यो चाहिँ मेरो ब्यालेन्स सेक्सन भयो हैन त। फरक रहेछ नि। कृष्णजी बुझ्नुभयो? हेलो नो रेस्पोन्स। ल यति सारी सक्नुभयो? सक्यो सर। ल ओके नाउ लेट्स मुभ टु अब हामीलाई लास्टमा के चाहिन्छ त
हामीले सबै गरिसक्यौँ। अब लास्टमा हामीलाई के चाहिन्छ त यु हेभ टु फाइन्ड मोमेन्ट अफ रेजिस्टेन्स हैन त जहिले पनि। सो मोमेन्ट अफ रेजिस्टेन्स कसरी फाइन्ड गर्ने त डब्ल्यु रिइन्फोर्समेन्टको लागि? मोमेन्ट अफ रेजिस्टेन्स भनेको मेरो के थियो त दैट कम्प्रेसिभ फोर्स इन्टु क्वान्टिटेटिभली कम्प्रेसिभ फोर्स इन्टु लिभर आर्म अथवा टेन्साइल फोर्स इन्टु लिभर आर्म, राइट हो? हो सर। ल हामी अब पहिला कम्प्रेसिभ फोर्सबाट हेरौँ है। ल यो यसको लागि मलाई कृष्ण भाइले यहाँ भन्नुहुन्छ है मैले कति लिनुपर्छ कम्प्रेसिभ फोर्स हैन त? कृष्ण गइसक्यो सर। कहाँ गयो? एट गयो होला। ए म त त्यही त किन बोल्दैन बुझेन के भन्दा। ल अरू कसैले भन्दा भयो है मलाई। ल हेर्नुहोस् त अघिको पछाडिको फिगरमा हेरौँ है। कम्प्रेसिभ फोर्स इन्टु लिभर आर्म। कम्प्रेसिभ फोर्स मेरो के त एउटा यो बिमले दिन्छ हैन, त्यसले दुईटा बिममा मैले बाँड्न सक्छु, यो बिम र त्यसपछि यसले दुईटाले कम्प्रेसिभ फोर्स दिन्छ हैन। सो मेरो के भयो त कम्प्रेसिभ फोर्स इन्टु यो बिमको पार्टिकुलर लिभर आर्म हैन, त्यसै गरी यो C2 इन्टु यसको पार्टिकुलर लिभर आर्म हो के नि त। सो हेर्नुहोस् त C1 को लिभर आर्म मेरो कति हुन्छ? हामीले अस्ति नै हेरिसक्यौँ। कति हुन्थ्यो त? D - 0.42 XU हैन त पास्ट डेरिभेसनमा हेर्नुहोस् हो? हो सर। भनेपछि फोर्स मेरो के छ त C1 + C2 इन्टु लिभर आर्म है। सो यसलाई मैले C1 को लिभर आर्म प्लस C2 को लिभर आर्म गर्न मिल्यो है। C1 को लिभर आर्म कति छ मेरो? C1 कति छ त 0.36 FCK BFU। लिभर आर्म कति हो त यसको? D - 0.42 XU हो के नि त? हो सर। D - 0.42 XU। त्यसै गरी C2 मेरो फोर्स कुन हो त? यहाँ हेर्नुहोस् त अघिको फिगरमा हेर्नुहोस्। C2 मेरो फोर्स कहाँ हो? हो यहाँ ASC त FS माइनस अनि Yes. F हेर्नुहोस् त यो चाहिँ C2 कहाँ एड भइरहेछ हेर्नुहोस् त। टोटल तपाईको यो एफएटी कहाँ छ त? यहाँदेखि यहाँसम्म D छ ओके हैन, राइट? दिस इज तपाईको D है र त्यो एफएटी कभर यहाँ छ। तपाईको फोर्स त कहाँ छ त? यो C2 फोर्स देखि तपाईको तलको टेन्साइल फोर्स जहाँ छ त्यो मेरो एफएटी डेप्थ हो के नि त। सो हेर्नुहोस् त टोटल D माइनस यो कभर माथिको कभर हो लिभर आर्म हो सर। भनेपछि मैले यहाँ के लेख्न मिल्यो त FSC इन्टु माइनस FCC इन्टु ASC इन्टु D माइनस G माइनस D डैश। ल यसमा के डाउट छ? छैन सर। जी मोमेन्ट अफ रेजिस्टेन्स तपाईले यसरी निकाल्ने है त। यो यति बुझ्यो तपाईले। अब न्युमेरिकलतिर हामी लागौँ है। यो सार्नुस् त यो मेन यो फर्मुला, त्यसपछि अघि XU को फर्मुला अनि C र T फर्मुला लेखे तपाईको पुग्यो। ल यो सारिसकेको मलाई भन्नुस् प्लिज। भयो सर। भयो है। ल भनेपछि हामीले के हेरौँ भन्दाखेरि चाहिँ डब्ल्यु रिइन्फोर्स सेक्सनको केसमा तपाईको कम्प्रेसिभ फोर्स कति हुने रहेछ? टोटल कम्प्रेसिभ फोर्स यति हुने रहेछ, टोटल टेन्साइल फोर्स यति हुने रहेछ है। अनि न्युरोलाक्सिक डेप्थ कतै पत्ता लगाउने त यति, यो फर्मुला युज गरेर पत्ता लगाउने। अनि त्यसपछि मोमेन्ट अफ रेजिस्टेन्स यति हुने रहेछ मेरो है। सो यति हामीले मजाले बुझ्यौँ। सबैले बुझ्नुभयो? सबैले मलाई रेस्पोन्स दिनु त प्लिज। बुझेको छ सर। ओके नाउ हामी अब के गरौँ भन्दाखेरि अब हेर्नुहोस् है यो एकदम गाह्रो छ। डब्ल्यु रिइन्फोर्स गाह्रो भन्दा पनि तपाईको आइट्रेसन बढी छ कि। सो अब हामीलाई क्वेसनले भन्छ यदि डब्ल्यु रिइन्फोर्स बिम भने त्यसको मोमेन्ट अफ रेजिस्टेन्स पत्ता ला भन्छ कि। त्यसलाई हामीले त्यसको स्टेप कसरी हामीले गर्ने म तपाईलाई सिकाउँछु हेर्नुहोस् है। त्यसमा भन्छु ल। त्यसपछि अनि एउटा सानो एक्जाम्पल हामी हेरौँ ल। फर्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै क्वेसनले भनिदिन्छ क्वेसन कस्तो आउँछ म तपाईलाई एउटा क्वेसन स्याम्पल क्वेसन म तपाईलाई पढेर सुनाउँछु कस्तो आउँछ है। ओके तपाईको क्वेसन कस्तो आइदिन्छ भन्दाखेरि चाहिँ डिटरमाइन द मोमेन्ट अफ रेजिस्टेन्स अब डब्ल्यु रिइन्फोर्स बिम है। एउटा सर्टेन एउटा बिम दिन्छ है। बिममा तपाईको माथि पनि डन्डी दिन्छ तल पनि डन्डी दिन्छ। अनि के भन्छ त मोमेन्ट अफ रेजिस्टेन्स अब डब्ल्यु रिइन्फोर्स बिम एज सोन इन दिस फिगर। ल माथिको एज्युम गर्नुहोस् दिस इज तपाईको 3टा 20 को डन्डी है, तलपट्टि 3टा 25 को डन्डी हालेछ अरे है त। भने तपाईले अनि के फाइन्ड गर्छ भन्दा चाहिँ यसको मोमेन्ट अफ रेजिस्टेन्स पत्ता ला भन्छ के है। अनि एफएटी कभर तपाईले दिएको हुन्छ माथि र तल दुवैतिर तपाईको एफएटी कभर सर्टेन दिएको हुन्छ। ल एज्युम गर्नुहोस् तल पनि 50 mm माथि पनि 50 mm। तपाईको विड्थ दिएको हुन्छ पार्टिकुलर बिमको विड्थ सपोज ल एज्युम गर्नुहोस् दिस इज कति एज्युम गर्नुहुन्छ ल 300
300 mm र टोटल डेप्थ 500 mm छ। चेस्टको मोमेन्ट अफ रेसिस्टेन्स पत्ता ला भन्छ के। सिंगली रिइन्फोर्स गर्दा कति सजिलो छ, हामीले के भन्छ अन्डर रिइन्फोर्स हो कि हैन चेक गर्ने, अनि त्यसपछि मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने, अघि निकाले जस्तै है, अनि अघिको न्युमेरिकल गरे नि। तर डब्ल्यु रिइन्फोर्सको केसमा चाहिँ तपाईले के हुन्छ त, अघि एफएससी ईएससी थियो नि, त्यसले तपाईको अलिकति कन्फ्युजिङ गराइदिन्छ कि है। अब कसरी गर्ने त्यसको म स्टेप भन्छु। फर्स्ट स्टेप के हुन्छ अरे त, तपाईले सुरुमा डब्ल्यु रिइन्फोर्स सेक्सनमा के एज्युम गर्नुपर्छ, एक्सयू इक्वल्स टु एक्सयू म्याक्स एज्युम गर्नु पर्दो रहेछ है। फर्स्टमा जहिले पनि एज्युम गर्ने, के एज्युम गर्ने त, यो डब्ल्यु रिइन्फोर्स बीमको जुन न्यूट्रल एक्सिस छ त्यो चाहिँ तपाईको एक्सयू इक्वल्स टु एक्सयू म्याक्स एज्युम गर्ने है। अनि त्यसपछि तपाईले के गर्नु पर्यो त, देन यु हैव टु फाइन्ड द भ्यालु अफ सी। सेकेन्ड स्टेपमा सी र टी पत्ता लगाउने है त। सी भने के हो त, टोटल कम्प्रेसिभ फोर्स। कुन फर्मुला लगाएर त, अघि भर्खर मैले तपाईलाई यहाँ फर्मुला लगाए, यो फर्मुला लगाएर टोटल कम्प्रेसिभ फोर्स निकाल्ने, त्यस्तै गरी अनि टी पनि निकाल्ने। कुन फर्मुला लगाएर त 0.87 FY/AST लगाएर यो सी र टी निकाल्ने। अनि तपाईको सी र टी इक्वल हुनु परेको पर्यो नि त, यो एक्सयू लिमिटिङ छ भने सी र टी इक्वल हुनुपर्छ राइट। त्यो सी र टी इक्वल हुनको लागि तपाईले अब सी र टी निकाल्दा तपाईको इक्वल आछ भने तपाईको, अनि त्यसपछि तपाईले डिजाइन मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने। सी र टी तपाईको बराबर आछ छैन भने फेरि अब एक्सयू को भ्यालु चेन्ज गर्नुपर्छ कि। एक्सयू को भ्यालु यतिसम्म चेन्ज गर्ने कि तपाईको सी र टी तपाईको बराबर आउनुपर्छ है त। त्यसरी गर्यो भने तपाईको के हुन्छ त, अनि मात्र तपाईले लास्टमा मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नुपर्छ है। ल अब यो कसरी गर्ने, हामी न्युमेरिकल एउटा न्युमेरिकल हेरौँ अनि त्यसपछि बुझ्छौँ है। सर यो सी र टी इक्वल टु आएन भने के गर्नु? आएन भने अब तपाईले फेरि यो एक्सयू को भ्यालु चेन्ज गर्नुपर्छ। फेरि एक्सयू को भ्यालु चेन्ज गर्ने, एक्सयू को भ्यालु चेन्ज गरिसकेपछि तपाईको एफएससी र ईएससी आउँछ। हजुर सर। यो चेन्ज गरिसकेपछि तपाईको सी र टी निकाल्नुपर्छ। सी र टीमा तपाईको छ नि, हेर्नुस् त, सी मा एफएससी छ हैन, त्यसमा यो एक्सयू को भ्यालु सर्टेन भ्यालुको लागि तपाईको एफएससी हुन्छ के। त्यो भ्यालु निकालेर मात्र तपाईले अनि गर्न पाउनुहुन्छ के। सो हामी एउटा न्युमेरिकल हेरौँ अनि बुझ्नुहुन्छ है। हुन्छ सर। न्युमेरिकलतिर लागौँ है। यसो गर्नुस् त, म क्वेशन यहाँ टाइप लेखिराखौँ न, म क्वेशन टाइप गर्छु, तपाईहरु पनि सँगसँगै लेख्नुस्। डिटरमाइन द मोमेन्ट अफ रेसिस्टेन्स फर अ डब्ल्यु इम्पोज्ड बीम। यो मैले अब यो अर्को सेक्सनलाई मैले गराएको थिएन, त्यही भएर तपाईहरुलाई अलिक यो नगरम सोचेको, त्यही पनि टाइम बाँकी छ, त्यही भएर मैले गरेर छु है। बीम एज सोन इन के भयो त्यहाँ हुन्छ है, एज सोन इन फिगर है। अनि प्रोवाइड के त, इफेक्टिभ कभर अफ 50 mm for both the tensile and compressive reinforcement. Use M20 concrete and FE 415 अथवा 500 जे गर्नुस् त, हामी 415 लिउँ है। अर्को सेक्सनमा म 500 गराउँछु है। यो छ। अनि त्यसपछि यो क्वेशन सार्नुस्। यो बीम तपाईलाई दिएको छ, यस्तो छ है बीम। बीम छ माथि 1 2 3, तल पनि 1 2 3, तीनटा। एजुम दिस ऑल आर 3 नम्बर कति त 20 mm डाया बार्स। तलको पनि के हो त, दिस इज 3 नम्बर्स 25 mm डाया बार्स। अनि तपाईको टोटल डेप्थ छ तपाईको दिस इज 600 mm। दिस इज तपाईको के हो त, दिस विड्थ इज 300 mm। र कभर तपाईँ कति भनेको छ, बोथ टेन्साइल र कम्प्रेसिभ जोनमा 50 भनेको छ है। दिस इज 50, दिस अल्सो 50। ओके, अहिलेसम्मको पढाएकोमा केही डाउट छ तपाईहरुलाई? छैन सर। अरु सबैजनाले भन्नुस् है। म फेरि अनि मलाई चाहिँ भन्नु न, अरूतिर कम्प्लेन जाला मेरो। त्यसो गर्नुहुँदा बरु मलाई सच्याउने मौका दिनु न है। अरु भन्नु सुन्नु भने तपाईहरुबाट सुन्न मलाई राम्रो लाग्छ, किन तपाईहरु मेरो स्टुडेन्ट हो, तपाईहरुले मलाई डाइरेक्ट भन्नु कि। यति सार्नु भयो? सर चित्र बनाउँदै छु। ए ल अबदेखि चाहिँ तपाई एकदम फोकस्ड हुनु पर्यो है।
अबदेखिकोमा चाहिँ जुन मैले पढाएको छु त्यो चाहिँ 40 मार्कको के भन्छ पोर्सन पढाइरहेको छु है। 40 मार्कको पोर्सनमा यो सक्ने बित्तिकै म तपाईँलाई 40 + 12 भनेपछि 52 मार्कको म तपाईँलाई पढाउँदैछु है। किन भन्दाखेरि यहीसँग म तपाईँलाई लास्टमा डिजाइन सिकाइसक्ने बित्तिकै तपाईँलाई अब त्यसैमा म्याक्सिमम रिइन्फोर्समेन्ट मिनिमम रिइन्फोर्समेन्ट त्यसमा चेक सिकाउँछ कि कसरी चेक गर्ने होइन, कोड हेर्दै। त्यो पोर्सन चाहिँ केमा छ त च्याप्टर नम्बर 4 मा छ, 3 मा छ। च्याप्टर नम्बर 4 र 3 एकैचोटि इन्कर्पोरेट गरेर पढाउँदैछु। लास्टमा मैले नोट दिँदाखेरि तपाईँलाई सबै छुट्याएरै म दिन्छु, तर हामीले पढ्दा चाहिँ सँगै एकैचोटि पढ्छौँ है। अनि तपाईँहरू टाइम छ भने दिनको 1 घन्टा अटोक्याड प्र्याक्टिस गर्नु होला। यो जुन मैले अब पढाइसकेपछि जुन डिटेलिङ म सिकाउँछु, डिटेलिङ सिकाउँदा म तपाईँलाई अहिले म्यानुअली यसरी कपीमा यसरी गरेर सिकाउँछु। तपाईँले त्यो डिटेलिङ चाहिँ अटोक्याडमा ड्र गर्दै सिक्नु पर्यो है आफै। अनि म तपाईँलाई सिकाउने एकचोटि स्याम्पल देखाउँछु यसरी गर्ने भनेर होइन। किनभने तपाईँले स्ट्रक्चर यो के अरे सिभिल इन्जिनियर भइसकेपछि यु हेभ टु नो कसरी तपाईँ ड्राफ्टिङ कसरी गर्ने त्यो पनि सिक्नुपर्छ कि। सबै काम आफैले गर्नु पर्यो। हो सर। ठिक छ, यो सारी सक्नुभयो? साह्रै सर भयो। भयो सर। अब सोल्युसन गरौँ। ओके, अब हाम्रो जहिले पनि फर्स्ट स्टेपमा हामीले के लेख्नुपर्छ, गिभन लेख्नुपर्छ है। गिभन डाटा के छ लेख्नुहोस्। बी दिएको छ 300 mm, क्यापिटल डी दिएको छ 600 mm, एफएटी डेप भनेको त कति 600 - 50 कति हो त 550 mm है। त्यसै गरी एफसी के दिएको छ दिस इज 20 न्युटन पर mm स्क्वायर। एफआई दिएको छ तपाईँको दिस इज 500 कति 415 न्युटन पर mm स्क्वायर है। अनि त्यस्तै गरी अर्को अब यसको लागि चाहिँ तपाईँलाई चाहिन्छ है @SP16 चाहिन्छ तपाईँलाई। SP16 को डिजाइन एड चाहिन्छ। सर यो के हाम्रो प्रिन्ट गर्ने चाहिँ कुन चाहिँ प्रिन्ट गर्ने त भनिदिनु न। प्रिन्ट गर्नु आइएस पर्ने थियो प्रोफेसर आइएस प्रोफेसर सबै प्रिन्ट गर्नुस् हैन। अनि SP16 को डिजाइन एडेड जुन जुन छ त्यो प्रिन्ट गर्नुपर्छ। म तपाईलाई SP16 को कुन प्रिन्ट गर्ने म तपाईलाई छुट्टै पीडीएफ एक्सट्र्याक्ट गरेर म दिन्छु है। सबै एउटै उसमा भए सजिलो हुन्थ्यो कि सर लान पनि। हैन त्यस्तो लान पाउनु तपाईले छुट्टै छुट्टै लानुपर्छ। हो र सर। नत्र त्यो चोरी यता मर्ज गर्यो अल्टर गर्यो भने तपाईलाई निकाल्दिन्छ नि फेरि। अनि त्यही भएर म पार्टिकुलर यो पेज हो भनेर दिन्छु। आइएस प्रोफेसर सबै तपाईले लान पाउनुभयो हैन। SP16 को चाहिँ सर्टेन पेजहरु लान पाउनुहुन्छ किनभने SP16 तपाईको सबै डिजाइन अफ बीम कलम सबै दिया छ के। तपाईले त्यो चिटिङ गरेको भएन त नि एक्जाममा। ल यति भयो है। अनि त्यसपछि अरु के छ ASC कति छ मेरो? ASC भने कम्प्रेसन स्टिल 3 * पाई * 20 स्क्वायर बाइ 4। त्यसै गरी AST कति छ मेरो? 3 * पाई * 25 स्क्वायर बाइ 4 हो। कति आउँछ यो भ्यालु पनि भन्नुस् मलाई छिटो। टाइम भइसक्न आँट्यो, हामी आधा मात्र गर्छौं यो। तर एउटा सर्टेन कन्सेप्ट दिएर कतै छिटो विस्तारै गरौँ न। 942.47 942.47 ASC हजुर mm स्क्वायर। AST हजुर 1472.62 mm स्क्वायर है त। यति आइसकेपछि अब हाम्रो के हुनुपर्छ त यु हेभ टु एज्युम xg = x लिमिट गर्नुपर्छ है त। सेकेन्ड स्टेप नाउ फर्स्ट स्टेपमा एज्युम है त x = xu max गर्नुपर्छ है त। अब तपाईले के गर्नु पर्यो त xu max पत्ता लगाउनु पर्यो। xu max तपाईको कति छ त? यो कुन स्टिल हो तपाईको 415 को लागि xu max कति हुन्छ त 0.48 * d हो। सो 0.48 * d कति छ मेरो? effective depth 550। how much is it? 264 mm। यति गर्नुस् त सबैले यतिसम्म पुर्याउनुस्। यो मेरो फर्स्ट स्टेप है। यो जति स्टेप लेखेको छ त्यो स्टेप रट्नु पर्यो तपाईले मोमेन्ट अफ रेजिस्टेन्स फर डबल रिइन्फोर्स बीम निकाल्नलाई। अब यसमा पनि दुई प्रकारको सोध्न सक्छ। एउटा चाहिँ तपाईले यसो यो खाले सोध्यो, अर्को कस्तो सोध्छ भन्दाखेरि चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स दिएको हुन्छ, तपाईले के गर्नु पर्यो त स्टिल कति राखेछ त्यो निकाल्ने। हामी त्यो नेक्स्ट क्लासमा गरौँ। भयो सर। भयो है। ओके, अबको नेक्स्ट स्टेप हाम्रो के हुन्छ त अब स्ट्रेन कम्प्याटिबिलिटी मेथडबाट नाउ सरी फ्रम स्ट्रेन कम्प्याटिबिलिटी लेख्नुस् कम्प्याटिबिलिटी BILIT कम्प्याटिबिलिटी हाम्रो के आथ्यो त ESC बराबर कस्तो आथ्यो त
0.0035 अनि 1 माइनस d dash by xu आएको थियो हैन अनि d dash भनेको मेरो के छ d dash was effective cover to compression stress यो गर्नुस् त कति आउँछ यहाँ भ्यालु निकाल्नु ESC 0.0035 into 1 minus d dash मेरो कति छ त d dash is 50 divided by xu कति छ मेरो कति आयो 64 264 कति आउँछ हेर्नुस् त यो ESC कति आयो मेरो मलाई भन्नुस् 2.83 into 10 to the power minus 3 2.83 into 10 to the power minus 3 0.0283 हो हजुर यति आयो सबै कति आयो गर्दैछ सर ठीक छ यो निकाल्दै गर्नु म तपाईलाई अब SP16 देखाउँछु कस्तो हुन्छ सबै डिजाइनहरु छ के बीमको डिजाइनहरुको सबै छ त्यही भएर तपाईलाई लान पाउनुहुन्न के अनि यहाँ हेर्नुस् त SP16 मा जहाँ डिजाइन एड्स लेखेछ नि त्यो चाहिँ लान पाउनुहुन्छ के नि त्यहाँ तपाईको लेखेको छ डिजाइन एड्स फर AS456 इज पोटेन्शियल भनेको छ नि त त्यही भएर लान पाउनुहुन्छ म तपाईलाई यो अहिले अपलोड गरिदिन्छु हैन अनि तपाईले यो हेरेर हामी यो भ्यालु निकाल्छौं ओके ल जसले सक्नुभयो यति चाहिँ तपाई यहाँ हेर्नुस् त दिनमजीले सक्नुभयो होला दिनमजी यहाँ हेर्नुस् SP16 मा तपाईको कति आएर चाहिँ स्ट्रेन 415 को लागि टेबल नम्बर ए मा 415 को लागि स्ट्रेन कति आयो 0.28 समथिङ आइराछ हो त्यो त्यसको अर्थ के हो त तपाईको यो दुईटा बीचमा परिरहेछ 276 र 380 को बीचमा परिरहेछ तपाईलाई के चाहिरहेछ स्ट्रेस चाहिरहेछ के स्ट्रेन त तपाईले यो यतिको बीचमा निकाल्नु स्ट्रेन चाहियो अब तपाईले यो इन्टरपोलेसन गर्नुपर्छ है त गर्दिने हो सर इन्टरपोलेट गर न गर त्यतिकै देखाएन नि मैले अब 500 भएको भए तपाईले यो 500 को रो हेर्नु पर्छ टेबल हेर्नु पर्छ है ल सबैले यो ESC निकाल्नु भयो हेर्नुस् त सबैले यो ESC निकाल्नु भयो अब के गर्नु निकाल्नेले यहाँ गर्नुस् नाउ ठीक छ एकछिन वेट गर्छु म सर XU equals to XU लिमिट गरेपछि के गरे हो सर अनि हेर्नुस् त XU equals to XU के हुन्छ भन्दै हामीले मोमेन्ट अफ रेजिस्टेन्स फर W इन्फोर्स निकाल्दा फेरि हाम्रो स्ट्रेन कम्प्यारेटिभली भन्ने कुरा आउँछ के त्यही भएर हाम्रो फर्स्ट स्टेप चाहिँ के हुनुपर्छ त XU equals to XU लिमिट हुनुपर्छ है त XU म्याक्सिमम अथवा XU लिमिट इक्वेट गर्ने त्यो लिएर जुन आउँछ नि तपाईको यो भ्यालु लिएर तपाईले ESC निकाल्नुपर्छ ESC भने के हो त अघि भर्खर मैले तपाईलाई के भने स्ट्रेन इन द के हो त रिइन्फोर्समेन्ट कम्प्रेसन रिइन्फोर्समेन्ट हाम्रो जुन कम्प्रेसन स्टिल छ यसमा तपाईको पार्टिकुलर स्ट्रेन कति आएर छ त्यो पत्ता लगाउनु पर्यो के यो XU युज गरेर मैले अघि भर्खर तपाईलाई ESC भ्यालु निकाल्न सिकाए ESC भ्यालु कसरी निकालेको थियौ हामीले 0.0035 100 d by XU यो हेर्नु भयो हैन अघि तपाईले यो मैले कसरी याद आउनलाई देखाएको थिएँ है त यो लाएर तपाईले पार्टिकुलर ESC निकाल्नु पर्यो है त त्यो टेबल एक्चुअली देखाइछ न म टेबल देखाउँछु है अब सबैले यो निकालिसकेपछि लास्टमा अब त्यसपछि टेबल SP16 को टेबल नम्बर ए हेर्नु पर्यो है त यो टेबलको यो डिजाइन एड लान पाउँछ यहाँ ठ्याक्क तल हेर्नुस् यहाँ लेखेको छ है के लेखेको छ भन्दाखेरि डिजाइन एड्स फर रिइन्फोर्स कङ्क्रिट लेखेको छ नि यो तपाईले लान पाउनुहुन्छ तपाईको एक्जाममा माथि लेखेको हुन्छ डिजाइन एड्स फर AS456 इज अवेलेबल हाम्रो इन्डियामा चाहिँ के छ भन्दाखेरि टोटली हामी लान पाउँथ्यो कि SP16 लान पाउँथ्यौं हैन तपाईहरुले पाउनु हुँदै रहेछ यहाँ हेर्नुस् त अब यो टेबलमा हेर्नुस् टेबलमा तपाईको हामीले कुन ग्रेड अफ स्टिल युज गर्दैछौं त 415 त्यही 415 को हेर्नुस् अनि त्यसपछि स्ट्रेस लेभल हेर्नुस् स्ट्रेन कति आइरहेछ हाम्रो 0.0028 समथिङ आइरहेछ यो दुईटाको बीचमा पर यु हैव टु इन्टरपोलेट दिस भ्यालु यो भ्यालु कति छ त मेरो 0. यो हेर्नुस् है सबैले हेर्नुस् म यो भ्यालु टिपेर अनि अर्को पदमा लेखौँला 0.00276 र 0.00380 अनि यता मेरो स्ट्रेस कति छ त 351.8 र 360.9 यो देखिरहनु भएको छ है र म पीडीएफ पीपीटी तिर लागौं है कृष्ण भाइले यो ESC निकाल्नु भयो छैन सर अब निकाल्ला निकाल्नुस्
अनि अलिकति तपाईँको स्पिड बढाउनु है, तपाईँले फेरि एक्जाममा भ्याउनु न। अनेस्टली मैले आफैले भएको कुरा हो होइन, एक्जाममा भ्याइँदैन फेरि। हुन त डब्लु रिइन्फोर्स मेरोमा त गएको थियो त्यही भएर सर। ठिक छ त्यो त बुझेँ मैले। अनि डब्लु रिइन्फोर्समेन्ट तपाईँलाई खासै सोध्छ जस्तो लागेन मलाई होइन, सोधिहाल्यो भने यसरी गर्ने होइन। अनि अब डिजाइन पार्टमा तपाईँलाई सिङ्गल रिइन्फोर्स बिमकै डिजाइन म तपाईँलाई सिकाउँछु होइन। त्यो केसमा चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ, कस्तो मजा आउँछ गर्न म्याथ्स। भनेपछि अब नेक्स्ट क्लासमा तपाईँलाई म डिजाइन सिकाउँछु। त्यो नेक्स्ट क्लासमा चाहिँ तपाईँलाई इट्याप्सको म एउटा रिजल्ट दिएर तपाईँलाई के भन्छ बिम डिजाइन गर भनेर भन्छु है, प्र्याक्टिकली एक्सप्लोर गर्नुहुन्छ भने। ल यति निकालेपछि त अब 1A हेर्नु पर्यो है। टेबल नम्बर एमा हेर्दाखेरि मैले के देखाएको थिएँ त, मेरो कति थियो इएससी थियो यता, अनि यता के थियो त एफएससी। इएससी मेरो कति दिएको छ त टेबल नम्बर 415 को लागि स्टिल ग्रेडको लागि है। के थियो त इएससी मेरो दिस इज 0.00276 को भ्यालु एउटा छ, अनि 0.00380 छ। अनि यसमा एफएससी मेरो कति छ त 351.8 छ, अनि यता 360.9 छ। अब मेरो भ्यालु कहाँ राई गरिरहेछ त मेरो 0.00283, इट लाइज बिट्विन दिस टु भ्यालु हो। सो मैले इन्टरपोलेट गरेर पार्टिकुलर यसको भ्यालु निकाल्नु पर्यो। इन्टरपोलेसन तपाईँहरूलाई आउँछ? आउँछ सर। आउँछ भने गर्नुहोस्, तपाईँहरूको आफ्नै तरिका होला। क्यालकुलेटरमा डाइरेक्ट गर्दा पनि हुन्छ है, म तपाईँलाई क्यालकुलेटरमा पनि गर्न सिकाउँछु, म्यानुअली गर्दा पनि। 352.41 ल ओके। 352.41 फर इएससी 0.00283, एफएससी मेरो कति आयो त एफएससी इक्वल्स टु 352.41 न्युटन पर एम स्क्वायर आयो। अब यो त कतिखेर त जतिखेर तपाईँले के गर्नुभयो त वेन यु एज्युम्ड एक्सयु इज इक्वल टु एक्सयु म्याक्स। यो गर्दा अब तपाईँले के गर्नुभयो त सबै भ्यालु छ नाउ। अब जसले सक्नुभयो उहाँहरूले चाहिँ के भन्छ सीको भ्यालु पत्ता लगाउनुहोस्, सी कति आउँछ, त्यसपछि नाउ सी कति आउँछ, त्यसपछि टी कति आउँछ त्यो पत्ता लगाउनु। अनि सी इक्वल्स टु टी छ भने ओके, एक्सयु इक्वल्स टु ठिक छ। सी इक्वल्स टु टी छैन भने अब तपाईँले के गर्नुपर्छ, फेरि के गर्नु पर्यो त इन्टरपोलेट गर्नु पर्यो। कसरी इन्टरपोलेट गर्ने म तपाईँलाई सिकाउँला। ल सी इक्वल्स टु सी र टी निकाल्नुहोस् त भ्यालु। कृष्ण भाइ यो इएससी निकाल्नु भयो? निकाल्यो सर, इएससी निकालेर एफएससी पनि निकाल्छ। ए कतिवटा निकाल्नुहुन्छ ल। ओके, इन्टरपोलेट गर्ने धेरैवटा तरिका छन्, तपाईँले अब कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ होइन। मैले चाहिँ अब यसरी पनि गर्छु कि त क्यालकुलेटर युज गर्छु है। डाइरेक्ट गर्नु क्यालकुलेटर युज गर्नु होला र एफएससी निकाल्नुहोस् है। एफएससी निकालेर अब सी र टी निकाल्नुहोस्। सीको भ्यालु हाम्रो कति थियो फर्मुला, यो सी यहाँ जुन फर्मुला छ नि यस टोटल सी यति हो तपाईँको टोटल सी होइन। यो सी लाएर तपाईँले के भन्छ सीको भ्यालु निकाल्नुहोस्। ए सरी टोटल सी त यो कहाँ गयो, दिस टोटल सी भनेको 0.36 एफसीके बिएक्सयू प्लस एएससी एफएससी माइनस 0.46 एफसीके है त। एफसीके तपाईँको यो केसमा 20 छ ओके होइन। यति बुझ्नु भएको छ है। ल सी को भ्यालु उता लाउनुहोस् त फर्मुलामा। यो फर्मुला म उता लेख्छु है। सी इक्वल्स टु समथिङ 0.36 एफसीके बिएक्सयू डी माइनस 0.42 एक्सयू यस्तै के छ हौ, एफसीके प्लस एएससी एफएससी रहेछ है। सरी म त मोमेन्टै निकालिसकेँ। प्लस एएससी इन्टु एफएससी ब्राकेट माइनस 0.446 एफसीके है। यो लाएर तपाईँले निकाल्नुहोस् त। 0.89396.9.02 किलोमिटर मिटरमा भन्नुहोस् प्लिज। 0.89 किलोन्युटन किलोमिटर भन्दा 0.89 किलोमिटर हो। यति आएर थोरै आएर हजुर सर त्यसमा चाहिँ आउँछ। ल ठिक छ। त्यसरी टी पनि निकाल्नुहोस् त कति आउँछ।
तपाईँले एफसीके 20 हाल्नुभयो, बी 300 हाल्नुभयो, अनि एक्सयू निकाल्नु भयो होइन, 200 समथिङ कति हाल्नु भएको छ हो एक्सयू 64 त्यो, अनि त्यसपछि एएससी एरिया अफ कम्प्रेसन स्टिल कति आउँछ, त्यसपछि एफएससी मेरो कति हो त, यो एफएससी हाल्नुपर्छ है, दिस एफएससी 350.41 माइनस 0.46 × 20 यो 0.89 आउँछ र धेरै आउनु पर्ने। हजुर हजुर एफएससी 352.41 हाल्ने हैन 352.41 हाल्ने है, यो लाग्यो न्युटन पर एमएम स्क्वायर। त्यो 0 पोइन्टमा त नआउनु पर्ने, समथिङ अझ धेरै भ्यालु आउनु पर्ने, के भयो तपाईको? अरूले कति निकाल्नु भयो? सेम क्याल्कुलेटर गर्दैछु सर म। अनि टी पनि 0.53 आउँछ 0.5 ल हेर्नुहोस् है, यति किलोमिटर थोरै किलोमिटर आयो, किन आयो म बुझ्न सकिनँ। ल एकचोटि म पनि गर्छु है, 0.36 × एफसीके भने 20 × बी इज 300 × एक्सयू भनेको मेरो कति छ त, एक्सयू कति छ मलाई भन्नुहोस् प्लिज, 264 है प्लस। हेर्नुहोस् त यसमा तपाईँको 570 समथिङ आउँछ भने चाहिँ 800 समथिङ आउनु पर्ने, तपाईँ किन त्यति आयो? किलोमिटरमा कन्भर्ट गर्दै हुन्छ तपाईँ, 10 to the power -6 गर्नुभयो क्या तपाईँहरूले? सर 893.96 आउँछ हो के गर्नुहुन्छ? हो सर 893. सी भनेको तपाईँ किलोमिटरमा हो भने 10 to the power 3 ले डिभाइड गर्नु पर्यो। सर 894.08 आएछ मेरो। 893.96 आउँछ सर। 93.96. ओके ल ओके जति हस्। त्यसै टी कति आयो मेरो? 0.87 FY × AST कति आयो? 531.68 किलोन्युटन। 531 point something किलोन्युटन आयो। अब हेर्नुहोस् त C कस्तो टी भयो? भएन। C कस्तो टी भएन भने तपाईँले लेखेको अघिको एक्सयू गल्ती छ। अब तपाईँले फेरि के गर्नुपर्छ त, इन्टरपोलेट फेरि अब एक्सयू को नयाँ भ्यालु लिनुपर्छ है। म तपाईँलाई एउटा एक्सयू को नयाँ भ्यालु लिएर देखाउँछु। अब यहाँ लेख्नुहोस् त, नेक्स्ट पेजमा लेखौँ हामी। के गर्नुपर्छ त? ल ओके ओके केही छैन, पर्खिन्छु म। हेर्नुहोस् त C र T को भ्यालु निकाल्नुहोस्। भयो सर। भयो है। अब तपाईँले के गर्नुपर्छ त, मलाई के चाहिन्छ त, जब C = T हुन्छ अनि मात्र मेरो एक्सयू चाहिँ पार्टिकुलर एक्सयू हो है भनेर तपाईँले बुझ्नु पर्यो के। C = T छैन, तर मलाई के चाहिन्छ त, सिन्स वी निड C = T चाहियो, त्यही भएर C = T गरेर तपाईँले एक्सयू पत्ता लगाउनुहोस् त। नाउ मलाई C = T बनाउनु पर्यो के, त्यही भएर मैले C = T गरेर एक्सयू पत्ता लगाउँछु है। मेरो एक्सयू को फर्मुला के त, C = T गर्दाखेरि एक्सयू = 0. अघि भर्खर फर्मुला लेख्नु भनेको थिएँ मैले, 0.87 FY AST minus ASC into FSC minus FCC भनेको 0.446 FCK divided by के त कुन थियो 0.36 FCK B थियो हो। यो हामीले अघि भर्खर फर्मुला डिराइभ गरेको थियो नि। आज तपाईहरुले एक्स्ट्रा ज्यादा पढ्दै हुन्छ है अर्को सेक्सन भन्दा। हो यो फर्मुला अघि भर्खर हामीले निकालेको छ हो। हो सर। ल यसबाट तपाईले अब यहाँ एफएससी कति हाल्नु? हजुर त्यहाँ अगाडि माइनस हो कि प्लस हो? कता माइनस? 0.87 FI हजुर। यो माइनस हो नि, अघिको फर्मुला हेर्नु न। ए मैले डिराइभ गरेको जुन फर्मुला छ त्यहाँ हेर्नुस् एकचोटी हैन। ल अब यहाँ तपाईको के हुन्छ, एफएससी तपाईले कुन हाल्नु पर्छ त, अघि भर्खर निकालेको एफएससी हाल्नु पर्यो है। त्यसले कति निकाल्नु भयो त, एफएससी वाज समथिङ 352.41 352.41 राखेर तपाईले पार्टिकुलर एक्स को भ्यालु निकाल्नुस्। सर्टेन एउटा एक्स को भ्यालु आउँछ है। अनि त्यसपछि त्यो एक्स लिएर कति आयो? 96.27 mm आयो। अब यो बाँकी अब सबै आइटरेसन गर्नुपर्छ है। न फेरि अब अगेन ESC निकाल्ने। ESC के त 0.0035 1 माइनस d डैश बाइ XU। अब यो XU कुन हाल्नु पर्छ तपाईले? यो XU यहाँ हाल्नु पर्छ है। यो XU हालेर फेरि तपाईले FSC निकाल्ने है त। FSC निकालिसक्ने अनि फेरि C = T हुन्थ्यो कि हुँदैन? हाम्रो T त कन्स्ट्यान्ट छ है। अब जुन तपाईको नयाँ C भ्यालु आउँछ त्यो C भ्यालु चाहिँ तपाईको यो अघिको यो जुन T आयो नि 530 यससँग मिलेको छ कि छैन?
त्यो हेर्ने है। फेरि मिलेको छैन भने फेरि तपाईँले एक्सयू निकाल्ने अनि एफएससी कुन हाल्ने त यो जुन नयाँ एफएससी आयो त्यो यहाँ हाल्ने अनि फेरि एक्सयू निकाल्ने, यसरी आइट्रेसन गर्दै जाने कि। यो अलिकति कन्फ्युजन छ तपाईँको है। आज यति गरौँ, अब जसले बुझ्नुभयो यतिसम्म बुझ्नुभयो उहाँले चाहिँ के गर्नु भन्दाखेरि अब यो एक्सयू युज गरेर यु फाइन्ड इएससी अनि इएससी युज गरेर तपाईँले एफएससी पत्ता लगाउनु पर्यो है त। अनि एफएससी पत्ता लगाएर फेरि सी निकाल्ने, सी निकाल्दा तपाईँको टीसँग इक्वल छ कि छैन, छ भने त ओके त्यो एक्सयूको भ्यालु ठिक छ, छैन भने फेरि के गर्नु पर्यो त यु हेभ टु फाइन्ड अघिको जस्तै इन्टरपोलेसन गर्दै गर्दै जाने कि। थर्ड या फोर्थ आइट्रेसनमा तपाईँको आउँछ आइट्रेसन है। यदि जब तपाईँको सी इक्वल्स टु टी हुन्छ त्यतिखेर अनि त्यसपछि तपाईँले यु हेभ टु फाइन्ड द मोमेन्ट अफ रेसिस्टेन्स है, अनि मात्र तपाईँले मोमेन्ट अफ रेसिस्टेन्स पत्ता लगाउन सक्नुहुन्छ है त्यो एक्सयू पार्टिकुलर एक्सयू लिएर। भनेपछि तपाईँको डबल रिइन्फोर्स्ड बीममा तपाईँको कन्फ्युजिङ के छ भन्दाखेरि चाहिँ तपाईँले यो इन्टरपोलेसन आइट्रेसन ज्यादा गर्नुपर्छ कि डबल रिइन्फोर्स्ड केसमा है। किन त किनभने कम्प्रेसन स्टिलमा तपाईँको जुन तपाईँको स्ट्रेन आइरहेछ त्यो स्ट्रेन र स्ट्रेस चाहिँ तपाईँले यो इन्टरपोलेसन गरेर मात्र पाउन सक्नुहुन्छ है। ल एकचोटि सर रिभिजन हेरौँ के गर्यौँ है, अनि त्यसपछि त जसले बुझ्नु भएको छ त्यो गरेर मलाई पठाउँदा हुन्छ, नबुझ्नेलाई म नेक्स्ट क्लास सिकाइदिन्छु है। सर अहिले एफएससी को भ्यालु चाहिँ अहिले निकालेको हाल्ने हो कि फेरि? अब यहाँ हेर्नुहोस् त यो एक्सयू निकाल्न जालसम्म एफएससी अघि भर्खर जुन निकाल्नु भयो त्यो भ्यालु तपाईँले निकाल्नु भयो र अब त्यसपछि तपाईँको एक्सयू यति आयो। सुरुमा तपाईँले एक्सयू कति एजिम गर्नुभयो त एक्सयू कस्तो एक्सयू म्याच गर्दाखेरि तपाईँको सी कस्तो टी आएन। अब तपाईँले त्यही गरेर एफएससी गरेर तपाईँले नयाँ एक्सयू निकाल्नु भयो है। अब नयाँ एक्सयू निकालेपछि तपाईँको सर्टेन इएससी आउँछ, नयाँ इएससी आउँछ हो। हेर्नुहोस् त यसमा हालेर समथिङ तपाईँको नयाँ इएससी आउँछ 0.00 समथिङ आउँछ, 226 कति आयो होला सपोज है। त्यो गरेर तपाईँले अघि जस्तै फेरि टेबल हेर्ने, टेबलमा हेरेर पार्टिकुलर एफएससी नयाँ निकाल्ने, त्यो एफएससी युज गरेर सी को भ्यालु निकाल्नुपर्छ है। यसरी गर्दै जानुहोस्, लास्टमा जब सी इक्वल्स टु टी आउँछ अनि तपाईँले मोमेन्ट अफ रेजिस्टेन्स फर्मुलामा लगाएर मोमेन्ट अफ रेजिस्टेन्स निकाल्न सक्नुहुन्छ है त। सो आज हामीले के पढ्यौँ भन्दाखेरि त्यो अघिको न्युमेरिकल त भनिरहनु परेन होइन, तपाईँलाई म यो डबल रिइन्फोर्स्डको बारेमा भन्छु है। 5 मिनट दिनु होला मलाई प्लिज। डबल रिइन्फोर्स्ड बीममा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीले नयाँ कुरा के एडिसन भन्दा तपाईँले यो नयाँ कम्प्रेसन स्टिल हाल्नुभयो। कम्प्रेसन स्टिलमा तपाईँको के हुन्छ त यसको पार्टिकुलर स्ट्रेन हामीले पुरानो स्ट्रेन डायग्राममा इएसयू निकाल्यौँ, सिमिलर ट्रायङ्गल युज गरेर हामीले इएससी को भ्यालु निकाल्यौँ है। इएसयू अथवा इएससी जे भन्नुहोस्, तपाईँको इएससी पनि भन्दा भयो होइन। त्यसपछि तपाईँले के गर्नुभयो त कम्प्रेसिभ फोर्स निकाल्नुभयो। कम्प्रेसिभ फोर्स बराबर त्यो सिङ्गली रिइन्फोर्स्ड बीमको लिमिटिङ मोमेन्टको कम्प्रेसन है प्लस अनि स्टिलको कारणले जति आएर त्यो मेरो कम्प्रेसिभ फोर्स निकाल्नु भयो है त। त्यो गरेर तपाईँको सी को भ्यालु आयो। त्यसको टी भनेको त 0.87 FY AST होइन त, त्यो भने AST भनेको AST1 + AST2 हो होइन। त्यसपछि अन्त हामीले सी कस्तो टी गऱ्यौँ, सी कस्तो टी गर्दाखेरि एक्सयू को भ्यालु आउँछ है। एक्सयू को भ्यालु कति आयो, यो एक्सयू को भ्यालु चाहिँ के हो त डेप्थ अफ न्युट्रल एक्सिस अफ डबल रिइन्फोर्स्ड बीम भयो होइन। अनि त्यसै गरी मोमेन्ट अफ रेजिस्टेन्स भनेको के हो त कम्प्रेसन फोर्स इन्टु लिभर आर्म हो। अब कम्प्रेसन फोर्स हाम्रो दुईटा छ, एउटा त कङ्क्रिटको कारणले र एउटा स्टिलको कारणले हो। कङ्क्रिटको कारणले यति छ, लिभर आर्म हामीले यो त अस्ति हेरिसक्यौँ होइन सिङ्गल रिइन्फोर्स्ड बीममा। यो डबल रिइन्फोर्स्ड बीममा अब नयाँ कुरा के हो त कम्प्रेसन स्टिलको कारणले मेरो यति भयो है। अनि यो गरिसकेपछि हामीले के गर्नु त न्युमेरिकल होइन, न्युमेरिकलमा हामीले के गर्छ फर्स्ट स्टेप के हुँदो रहेछ त मोमेन्ट अफ रेजिस्टेन्स निकाल्नको लागि एक्सयू विल बी इक्वल टु एक्सयू म्याक्स लिने। अनि त्यसपछि त्यो निकालिसकेर तपाईँले इएससी निकाल्नु भयो, इएससी अथवा इएससी जे भन्नुहोस् हामीले इएससी भन्छौँ होइन। इएससीमा चाहिँ के हुन्छ त यो फर्मुला लगाएर सर्टेन इएससी निकालेँ। त्यसपछि FC16 को टेबल नम्बर एमा गएर मैले के हेरेर त्यसमा डिजाइन एड जुन छ डिजाइन एड हेरेर मैले के निकालेँ त्यो पार्टिकुलर इएससी निकालेँ र एफएससी निकालेँ है त। त्यसपछि मैले सी इक्वल्स टु टी फर्मुला सी र टी निकालेँ। तपाईँको यदि सी र टी इक्वल आयो भने अनि मात्र यु क्यान गो टु मोमेन्ट अफ रेजिस्टेन्स होइन। तर सी र इक्वल्स टु टी आएन भने चाहिँ तपाईँको के हुन्छ फेरि आइट्रेसन गर्नुपर्छ है। अर्को नेक्स्ट आइट्रेसनमा के गर्नु पर्यो त यही एफएससी लिएर तपाईँले फेरि एक्सयू को भ्यालु निकाल्नुपर्छ है त। नयाँ भ्यालु आउँछ त्यस अनुसार फेरि नयाँ इएससी निकाल्ने, इएससी निकालेर फेरि एफएससी निकाल्ने अनि त्यसरी गर्दै गर्दै जाने। मैले यो अर्को सेक्सनलाई नगराउनुको कारण चाहिँ के थियो भन्दा त्यो क्लासमा भ्याइने थिएन, अब यो क्लासमा गराइहालेँ केही छैन। एउटा सिङ्गल क्लासमा गर्नुभयो चाहिँ मजाले डिटेलली बुझ्नुहुन्छ कम्प्लिट भएर होइन। अहिले तपाईँले जति बुझ्नुभयो त्यति चाहिँ तपाईँले एकचोटि प्र्याक्टिस गर्नु होला है। र यसमा के डाउट छ तपाईँहरूलाई? छैन सर। ल अरू हरि भाइ तपाईँ त लास्टमा लाइन गयो कुन चाहिँ कोडमा हेरे हो 456 मा हेरे हो हामीले SP16 मा है। SP16 मा तपाईँले अब मैले तीनटा कोड लान पाउनुहुन्छ तपाईँले, एउटा IS 456, एउटा SP16 को डिजाइन एडहरू र अनि त्यसपछि IS 1343। IS 1343 कुन छ त्यो चाहिँ प्रिस्टेसको लागि है। म यो कोड पनि सबै अपलोड गर्दैछु हजुर भन्नुहोस् त।
पर एकचोटि त्यो SP16 वाला टेबल देखाइ छैन। यहाँ हेर्नुहोस् त मैले यो ठ्याक्क अपलोड गरिदिन्छु यो कोड मैले अपलोड गरिदिएको छु है तपाईँलाई पेज नम्बर 6 मा होला हस् सर। यो कोडको तपाईँले यो यस्तो डिजाइनेडहरू लान पाउनुहुन्छ अरू किन लान पाउनुहुन्न भने यहाँ हेर्नुहोस् त तपाईँ आफै बुझ्नुहुन्छ क्या यहाँ हेर्नुहोस् यो कोडमा के छ त यहाँ सबै डेरिभेसन छ होइन यहाँ हेर्नुहोस् त डिजाइन अफ डबल इन्फोर्समेन्ट सिंगल इन्फोर्समेन्ट सबै दिएको छ सिंगल इन्फोर्समेन्ट डिजाइन सबै गरिदिएको छ तपाईँले लानु भने त एक्जाम कसरी दिने त है कुरा त्यो हो त्यही भएर सबै लान तपाईँले पाउनुहुन्न सर्टेन पोर्सनहरू छ त्यो चाहिँ म तपाईँलाई पछि बनाउला ओके ल केही डाउटहरू छ पक्कै डाउटहरू आयो होला होइन नेक्स्ट क्लासमा हामी क्लियरिफाई गरौँला या स्याटरडे सन्डे तपाईँ एउटा एक्स्ट्रा क्लास राख्नुहोस् 1 घन्टा क्लासमा हामी डाउट क्लियर गरौँला है अनि केही तपाईँले कन्फ्युजन बुझ्नु भएको छैन यु क्यान आस्क मी एनी टाइम हस् सर